ओम नमः शिवाय शिवाय सततम नमो नमः पार्वती पति हरे परमात्मे नमः। पुनः फेरि म लाइभमा आउने कार्यक्रम गरेको छु। हाम्रो कामै भगवानको भजन कीर्तन स्मरण। अब यस्तै मात्रै छ हाम्रो देश बिग्रिएकोमा, धर्म बिग्रिएकोमा, व्यक्तिको बुद्धि बिग्रिएकोमा हाम्रो दुःख लाग्छ। त्यसै कारणले बारम्बार हामी भन्छौँ यो संसार 3 परिकारको मानिस बाँच्दा रहेछन्। सायद यो मेरो वचन तितो लागेर होला। अहिले प्राय मित्रहरू अलि पर भएको देखिन्छ। किन भन्दा ज्ञानको मूल्य नै छैन। पानीभन्दा पातलो वस्तु खोजेकै रहेनछन् मानिसले। ब्रह्मज्ञानको जिज्ञासा खोजेकै रहेनछन् मानिसले। यानि कि धेरै बोल्नेलाई राम्रा भन्दो रहेनछन्। जो व्यक्ति थोरै बोल्छ, अर्काको उत्तर प्रश्न सुनेर चाहिँ उत्तर दिनलाई अन्कनाएर दिन्छ, त्यो महाघातकी हो। जो व्यक्ति सत्य यथार्थ छ, उसलाई धर्म र को मात्रै साथ छ, पापको लेनदेन छैन। उसले खरररररररर बोल्छ, कम्प्युटरमा बोलेको जस्तो, जसले गर्दा वेद विदितहरू छन् हैन। त्यसले गर्दाखेरि मलाई आउँथ्यो प्रसङ्ग। पहिला धेरै महाराजको त धेरै कथा व्यथा धेरै भयो भनेर। ल ठिक छ, चलो त्यसो भए प्रश्न उत्तर हजुरहरूसँगै छ त। त्योभन्दा नौलो कुरा के खोजाएको हो भने तपाईँहरूले वास्तवमा यो कुराहरू गीता ज्ञानको उपदेशहरू एकचोटि दुईचोटि तीनचोटि बुझ्नुपर्ने हुन्छ। होइन भने तपाईँहरू आफैले हेर्नुहोस् तपाईँको कुल संस्कारहरू कहाँ जाँदैछ। भविष्य द्रष्टा शिव तान्त्रिक अघोरी भन्दैछ। यो कोरोना होइन, कोरोना त तपाईँहरूको कान्छी मुला पनि होइन भने हामीले बारम्बार भन्दैछौँ। कोरोनाको हजुरबाउ पनि हुनेवाला छ यहाँ। जहिलेसम्म अज्ञान आही बसौ मूल कारण त अज्ञानमा र घमण्डमा तपाईँहरूको शरीर छ भने तपाईँहरूको शरीरभित्र 2टा घोडा छ। कुन घोडालाई तपाईँहरू समर्पण गर्नुभएको छ? शरीर रूपी घोडा या आत्मरूपी घोडा? शरीर रूपी घोडा पाल्नलाई तपाईँहरू एउटा गल्ती छोप्नलाई तपाईँहरू कतिवटा गल्ती फेरि अर्को गर्दै गर्नुहुन्छ। त्यस कारणले आज यो देशको धर्म हिन्दू धर्मको बारेमा धर्मनिरपेक्ष यहाँ त्यहाँ दुनियाँभरि गरेर गराएर कुन गुरुहरू कसरी बोल्छन्, कुन आँट छ। जुन गुरुहरूले सत्यताको वचन बोल्न लायो भने भावनामा आएर बोल्यो यसले भन्छन्। भावनामा ईश्वर नभए तपाईँहरूले कहाँ देख्नु भएको छ आजसम्म ईश्वर? ढुङ्गामा छ भने कहाँ छ? ढुङ्गामा छ। त्यही भावना र शरीर कुदेर गएको हो, मन कुदेर गएको हो भन्दा मानिसले हो त धर्म बिना छैन केही। त्यसैले हे आमा जननी जन्मभूमि माता, प्रत्येक नेपालीको सद्बुद्धि देऊ र असद्बुद्धि हुनेहरू जतिको जो मै खाउँ मै लाउँ भन्नेहरू छ तिनको त सत्यानाशै गरिदेऊ। हे कल्की अवतार महारूप भएर आऊ। हामी त बारम्बार यो भन्दैछौँ हो। त्यसै कारणले हो म एक पौडेल थरको हुँ, अत्रे ऋषिको सन्तान। म अत्रे ऋषि पौडेलहरूलाई तिमीहरू कसका कुल कहाँ र ऋषिमुनिका अत्रेको पत्नी को हुन् र यो विषयमा लिएर गएर जनाउनेवाला पनि छु। हुन त हामी आफ्नो घर परिवारबाट त हेलितो भएर त जोगी भएर हिँडेको रे भनेको मान्छे नेपालीले कुनै नेपालीलाई आज चाहिँ राम्रा योगी साधु सन्त भने शाकाहारीहरूलाई त भारतीय जोगीहरूलाई पुज्नको कारण होइन, सम्प्रदायहरूको पछाडि लाग्नुको कारण होइन, श्रीलिङ्ग र पुलिङ्ग पनि बोल्न नजानेको पछाडिको कारण होइन। आज हिन्दू धर्म त धर्मै होइन। यो जातित्वमा विखण्डन ल्याउने धर्म पनि धर्म हुन्छ। जहिलेसम्म वैदिक सत्य सनातनी धर्ममा आउँदैन, पुरातन धर्ममा आउँदैनौ, तहिलेसम्म हिन्दूहरूको त बिजोग हुनेछ। बिजोग सुरु बल्ल भयो, कन्त बिजोग हुनु बाँकी छ। त्यसै कारणले भविष्य द्रष्टा शिवगौरी शाकाहारी भन्छ हो। हामी संसारमा राम राज्य ल्याउन चाहन्छौँ। संसारमा ज्ञान श्रुति वेद वाक्यद्वारा चाहिँ संसार 4 वेदद्वारा चाहिँ संसार रक्षा गरिएको छ। त्यस कारणले पञ्चतत्त्व र समय पिता माता गुरु भन्छौँ। यिनीहरूले लात हानेर व्यक्ति गुरु र सम्प्रदाय गुरुलाई ढुँडेर लिएर गएर धर्मको ध्वस्त बनाएर आज हामी भन्छौँ प्रत्येक पिता माताको खुट्टामा बालबच्चाले ढोक्नी गर, धरती मातालाई ढोक्नी गर,
मुख नखोगलिएर मुख नधोइकन बोल्नी नगर। हामी ब्रह्मचर्यको धर्म सिकाउँछौँ। आज पलङमा चिया खाने र पलङमा सुकुटी खाएर जाँड मदिराको पारामा बीज बिरी हालेर छोरा र छोरी बुहारीहरू देखिएर चाहिँ विदेशी धर्मको रङ्ग र ढङ्ग र लवाई र खवाईमा देखेर अर्ध पागल भएका गृहस्थीका धनाध्यहरू या मध्यम वर्गकाहरू भन्नुहोस् न, 3 वर्गमा तपाईँहरू 3 ढङ्गमा कुन ढङ्गमा पर्नुहुन्छ? एक संसार रोएको देखेर रुने, एक संसारलाई रुवाएर बाँच्ने, अर्को संसारलाई मारेर बाँच्ने। कति नम्बरमा पर्नुहुन्छ कहाँ? त्यसै कारणले त राजनीति, कूटनीति, वेश्य नीति भएका व्यक्तिहरू धर्मनीतिका तत्त्वदर्शीहरूसँग सुहाउँदो रहेनछन् भन्ने कुरो पनि क्लियर देखेको छ। त्यसै कारणले नेपालबाट शान्ति भागेको थिइन्। शान्ति कामना गर्ने गुरुहरूको वास्ता हुँदो रहेनछ। त्यस कारणले भन्छौँ, हे नेपाल जननी जन्मभूमि माता, अपराधीहरूलाई अकाल मृत्यु दे, अकाल मृत्यु। त्यसैले यो नेपालमा दरबारदेखि घरबारसम्म, नेतादेखि फकिरसम्म अकाल मृत्यु हुन कोही बाँकी रहेको छैन। त्यसै कारणले हामी कुनै पनि एउटा तत्त्वदर्शीहरूले बोलेका वाक्यहरू त यहाँ काहीँ केही लाग्ने वालै छैन। यो देशका बित जो लाटा छ, लङ्गडा छ, अपाङ्ग छ, वाह, यो संसार जसले आँखा देख्दैन संसारको रचना उसले गरिदिने छैन। यस्तो लाटाको देशमा, गाँडो तन्नेरी भएको देशमा पनि हो। अहिले हामी त धर्मनीतिको व्यक्तिहरूलाई बाँच्न गाह्रो छ। किन धर्मको बेलामा किन बोल्छौँ? के को लागि बोल्छौँ हामी? योबाट यो हुन्छ भनेर। कुनै पार्टीको सहयोग भएन भने हामीलाई यहाँ बस्नलाई आधार हुँदैन। कुनै पार्टीको नाम लिएन भने धर्मको नाम लिन दिँदैन। त्यस कारणले हे कली सङ्कट युग, अब त पापीहरूलाई जति स्वर्नै पर्ने बेला आएको छ। यस्ता कोरोना भन्दा महाकोरोना हो। जसले धर्मको शरणमा जान्छ त्यसलाई अवश्य रक्षा गर्छ। जसले चाहिँ संसारलाई दुःख दिने काम गर्छ। दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। हामी कुनै समर्थक होइनौँ। भारतलाई पनि हामीले धर्मबाट बाहिर गएका र चलेकाले दण्ड आफै पाइरहेछ भनेर बोलिरहेछौँ। भन्दा नेपालीले बोलेका सुन्दैनन्। भारतीय गुरुहरूको नाम लिन्छन्। यहाँ सम्प्रदाय, प्रत्येक सम्प्रदायहरूलाई सोध्नुहोस् तिम्रा गुरुहरू कहाँ छन् भन्यो भने भारत देखाउँछ। चाहे गोरखनाथ होस्, चाहे ऊ नाथ होस्, चाहे ऊ नाथ होस्, चाहे ऊ नाथ होस्, चाहे ऊ नाथ होस्। हाम्रो गोर्खाको गोरखनाथ हो, गोर्खाको गोरखकालीन पुजारी हो, गोरखनाथ नै हाम्रो मूल गुरु हो भन्दैनन् कि लिएर गएर जोड्दै लाँदाखेरि तेरो गुरुको भन्दा भारतको फलानु भनेर जोड्छन्। भन्दा यस्तो दुःख लाग्दो नेपाल छ धर्म धान्ने। अनि नेपालीले सच्चा गुरु खोजेर पीठादि नेपालको धर्मको पीठ बनाउन नसक्नु, नेपालले एउटा वास्तविक सत्यको सम्प्रदाय खोलेर अरू गलत हत्या, हिंसा, अत्याचार, दुराचार, व्यभिचार गर्नेलाई दण्ड दिन नसक्नु र धर्मलाई पनि लिएर गएर कानुनमै लिएर गएर हाल्न सक्नु। धर्मले बनाउने कानुन कि कानुनले बनाउने धर्म? वाह, कानुनले बनाएको धर्ममा बाँचेर हिँड्ने संसार भएपछि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाल्दाखेरि कहिले पनि देशको स्थिति यिनीहरूले कहिले पनि उभा लाग्न दिँदैनन्। हामी जस्तो योगीले देश चलाउनु पर्यो भने त 1 वर्षमा देशको नेपाल होइन नैतपाल सत्ययुगै बनाएर छोड्छौँ। हो त्यसकारण अब त यो नेपाल माग्दा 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 खोक्रिएर हाम्रो नेपाल होइन कि लगाएको वस्त्र बेच्दाखेरि पनि एक दिन पुग्दैन विदेशीलाई कि विदेशीले राज गर्नेवालै छ। यहाँ कुनै देश कुनै व्यक्तिहरू मागेर धनी भएको थाहा छ? आज कस्ता रहेछन् त नेपालीहरू हेर्नुहोस् त। त्यस कारणले युद्ध, ज्ञान र विज्ञान, धर्म र अधर्म, नीति र अनीति, यो होइन युद्ध। कुन नीतिमा कहाँ हिँडेछ, कुन नीतिको सर्वज्ञ बनेको छौ। त्यस कारणले हे पापिष्टी जन हो, धर्म रोयो भन्दै साधु योगीहरू बारम्बार धर्मसँग रोएर बौलाउँछ। प्रभु यो पृथ्वीको रक्षा गर भन्छन्। प्रभु यो पृथ्वीमा बस्नेहरूले मलाई बाँच्न दिएन। भगवान रुन्छन्। त
ए यसो गर न, यसो गर, यसो गर्नुपर्छ न, यसो गर, यसो गर्नुपर्छ न, तभन्दा मै ठुलो। दुईटा घोडा मध्ये कसलाई पुज्छ हौ? आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो बालबच्चा, आफ्नो नाता कुटुम्ब बाहेक र आफू बसेको गाउँ टोल बाहेक अरू के बनायो हौ? ती यतिखेरसम्म ज्ञानी हुनुभन्दा अगाडि प्रत्येक संसारको च्यालेन्ज गुरुहरूलाई ग्रेट सेल त आफ्नो ठाउँमै रह्यो। योभन्दा अगाडि के गर्यो? यस कारण यो संसार अपार सागर, यहाँ आफ्नो यहाँ के छ र? हो ज्ञान बिना सय जन्म गुजारुन्, मुक्ति हुँदैनन् बुद्धि सुधारुन्। हे तत्त्वदर्शीहरूको भनाइको पछाडि आऊ। तत्त्वदर्शीहरूले त यहाँ छाया फालेको छ, यानि कि तिमीहरूलाई पर्दा। कस्तो कुण्डको पानी कस्तो कस्तो छल्केको रहेछ र कस्तो कस्तो बिरिएर कस्ता कस्ता ऋषिमुनिहरूको सन्तान रहेछ भनेर। हौ हाम्रो नाम तान्त्रिक, कसैले दिएको नाम होइन, भगवानले दिएको नाम। तपाईँहरूलाई पनि त्यो भगवान चिनाउनु छ भने आउनुहोस्, हामीले भने जस्तो खानी बस्ने उठ्ने सुत्ने गर्नुहोस्, साक्षात्कार गराएर देखाउँछौँ। त्यसैले त भन्छौँ हो सत्सङ्ग भजन पूजन कीर्तनद्वारा ब्रह्मसँग साक्षात्कार गराउने भन्दै 17औं अध्याय ब्रह्मको परिभाषा। खालिदं ब्रह्म हम ब्रह्मास्मि ब्रह्मस्वयं दिव्यं गच्छते ब्रह्मस्वयं कडकडेति 84 लाख प्राणैति धार्यति। हो मलाई कसैले सिकाएको विद्या होइन, ब्रह्मले सिकाएको विद्या। यस कारणले मलाई कुनै अक्षरहरू घडीबडी हुन जानु भएमा विद्वान मित्रहरूले पढेर किताब पढेको व्यक्तिहरूले विद्वान भएर लाइसेन्स लिएका व्यक्तिहरूले यसलाई नउलाउनु होला। यानि कि मसँग अर्को आँखाद्वारा खोलिएर बोलेको कुराहरू बोल्छु। यसैले भगवान भन्नुहुन्छ अब 17औं अध्यायमा आएर ब्रह्मको परिभाषा कस्तो हुनुहुन्छ त ब्रह्म भन्दा? भगवान हो वाचो अव्यक्तम तभक्त कालम व्यगम भवक्ता कालम प्रधान पुरुषो परम तेव्यम सर्वमिदं तम तस्मात् ब्रह्म दयो जगति। हे हरि, श्री भगवानले भन्नुभयो व्यक्तबाट काल उत्पन्न भयो, त्यसबाट प्रधान पुरुषको उत्पन्न भयो तथा उनीबाट यो समग्र जगत उत्पन्न भयो। यसकारण यो जगत ब्रह्ममय छ राम। पहिला अव्यक्त या नदेखिनेलाई अव्यक्त भनिन्छ, व्यक्त देखिनेलाई व्यक्त भनिन्छ, अदृश्य नदेखिने अदृश्य भनिन्छ, दृश्य देखिनेलाई दृश्य भनिन्छ। त्यो अव्यक्तबाट व्यक्त उत्पत्ति भयो। त्यसैले त शिव साकारी अगोरी बाबा भन्छ नराम्रो भित्रको राम्रो खोज न। त्यो कहिले पनि ननासिने नमासिने ननिम्ने उज्यालो हुन्छ। जुन राम्रो भित्रकै राम्रो खोजेको छौ त राम्रो चाख्दा चाख्दै जीवन बित्छ त्राहीमा। यस कारणले ब्रह्म जिज्ञासा, ब्रह्म ज्ञान भन्दा अरू ज्ञान मिथ्या ज्ञान छ, मिथ्या ज्ञान छ। यसैले त भन्छौँ सबभन्दा सुख वैराग, सबभन्दा दुःख राग भरिएको मन हो। यसैले हे हरि, यस अध्यायमा भगवान श्री शिव सृष्टिका उत्पत्तिको कारण रूपी तत्त्वका विषयमा वर्णन गर्ने सिलसिलामा भन्नुहुन्छ यो समग्र सृष्टिको आदि कारण एकमात्र हुन्, जसलाई वेदान्तमा आस्था राख्नेहरूले परब्रह्म भन्दा यो मै हुँ परब्रह्म भन्छन्, त्यो भनेको मै हुँ। वेदान्तमा आशा राख्नेहरूले भन्छन् 4 वेदबाट माथि छ जुन सूक्ष्म वेद। अब यो आत्मबोध तत्त्वबोधबाट त मानिसहरू अरू केही यो श्रुतिहरू मात्रै खोजेको छन् भने जुन ब्रह्मले नै सिकाएका, ब्रह्मद्वारा वाक्यबाट नै उडेर आएका शब्दहरू ग्रहण गर्न सक्ने क्षमता कसैको पनि छैन। त्यसैले भन्छौँ खङ ब्रह्म कल्पितम ब्रह्म। पहिला दत्तात्रेयले जस्तो गुरु राख्न सिक। दत्तात्रेयको गुरु को र दत्तात्रेय को भन्ने प्रसङ्गमा, दत्तात्रेय कसका पुत्र भन्ने प्रसङ्गमा म यहाँ यो गीता पछाडि माइकमा म बताउँछु हजुरहरूलाई।
ज्ञान भयो त्यही मूल शक्ति सृष्टिको रचनाको र जसमा कहीँ पनि द्वैत छैन। यसैले मय समग्र जगत ब्रह्ममय छ त्यही मूलाधार। दुईटा शक्ति रहेका छन् जसलाई व्यक्त भएपछि प्रधान पुरुष भनिन्छ। त्यो प्रधान उहाँको माया शक्ति या जड हो। यो माया शक्ति हो। त्यही प्रधान पुरुषद्वारा नै पृथ्वी जल तेज आकाश वायु बन्यो। यसमै नै यसैको आधारद्वारा नै मानिस र जगतको उत्पत्ति भयो हो। यस्तो भन्नुहुन्छ जसद्वारा एक अर्काका आफ्नो अनिष्ट प्रभावले देखिएका कुनै विकार उत्पन्न गर्न सक्दैनन् तथा अर्को उहाँको चैतन्य शक्ति हो जुन शासन स्वास्वस्थ अवस्थामा व्यक्त भएको छ। यसपछि यिनीहरूको स्वरूप दुईटा हुन्छ। यसपछि प्रधानलाई प्रकृति पुरुषलाई चैतन्य स्वरूप भन्दछन् जसले त्यो माया रूपी प्रकृतिभित्र बसेर सृष्टि रचनाको कार्य गर्छ। यो माया शक्ति समाहित भएकोले अथवा त्यससँग आबद्ध भएकोले चैतन्यलाई पुरुष भनिएको हो। किनकि प्रकृति जड भएकाले त्यो एक तद्वै तथा ज्ञान स्वरूप भएकोले पुरुष एक्लैले सृष्टिको रचना गर्न सक्दैनन्। यसैले दुवैको संयोग सृष्टि रचनाको कारण बन्दछ। यी दुवै संयोग समायोजित भएपछि यो सम्पक्ष हुन्छ र यसै गरी पुरुष ज्ञान स्वरूप प्रकृति त्यसको प्रक्रिया भएकोले यी दुवैको संयोग भएपछि दृष्टि रचना कार्य आरम्भ हुन्छ। राम यसका समयको अवधि मुख्य छ। यसैले सबैलाई पहिले समयको उत्पन्न भएको यो संसार सबैभन्दा पहिला यो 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 बनाउने भूलोक भूर्वलोक उमालोक स्कन्दलोक गोलोक गोरलोक ईशीलोक पितृलोक या लोक रसातल पाताल तलातल यो यावत तलहरू बनाउने सबै बैठक त बसे देव र त्रिदेवले बसेपछि अब यसलाई समय निराधार गरेर फेरि एक दिन छुट्याए र त्यो समयभित्र यो समयभित्र सुरु गर्ने र यो समयभित्र टुङ्ग्याउने गर्ने भन्ने पहिला भगवानले पहिला सृष्टि गर्ने क्रममै समय सृष्टि गर्नुभयो। जसले गर्दाखेरि अहिले संसार सबैको बलवान समय गुरु हो। यसैले कुनैको व्यक्ति गुरु हुनै सक्दैन। यो ब्रह्मद्रष्टा गरेको ठोक्काइ हो। यदि कसैको गुरु यति थियो भने बाटो देखाउनेलाई ज्ञान देखाउनेलाई किताबको दीक्षा देखाउनेलाई किताबको कुरा देखाउनेलाई किताबको कुराबाट लिएर गएर मथन गरेर कथा देखाउनेलाई भनेको गुरु हो कि मालाको मन्त्र सिकाउनेलाई कानमा आएर कुण्ड लगाउन सिकाउनेलाई माला लगाएर वस्त्र लगाउन सिकाउनेलाई सबै कपाल काटेर टुप्पी पाल्न सिकाउनेलाई गुरु भनेको होइन। त्यस कारणले नजानेको कुरो जान्न सिकाउनेलाई गुरु भनियो, नपढेकोलाई पढ्न सिकाउनलाई गुरु भनियो, नखाएको कुरो खान सिकाउनलाई गुरु भनियो, नबोलेको कुरो बोल्न जान्नेलाई सिकाउनलाई गुरु भनियो। के सर्वश्रेष्ठ के गुरुहरूको सीमा यति समय हो के समय गुरु होइन? गुरुको पनि गुरु महागुरुको समय होइन। देवको पनि देव महादेव महादेवको पनि गुरु समयको त गुरुको त समय हो कि भन्दा आज समयले पानी पार्छ, समयले घाम लाग्छ, समयले आज हाँसिरहेछ, समयले भोलि लिएर जान्छ, समयले बालक लिएर बनाएर जन्मायो, समयले तबानी बनाउँछ, समयले कुबुद्धि लाउँछ, समयले दुर्बुद्धि लाउँछ, समयले ज्ञान बुद्धि लाउँछ, समयले लिएर जान्छ। हे समय बलवान, समयभन्दा गुरु अर्को कोही छ? त्यसैले भगवान भन्नुहुन्छ सर्वोत्तम पाणिपादम सर्वतो अक्षिरोमुखम सर्वोत्तम श्रुतिशय मल्लोक्यम ये सर्वमा। हे प्रभु त्यस कारण साम्ब सदा शिव गौरीपति हर महादेव शम्भो शिवाय सततम नमो नमः पार्वती पति हरे परमात्मे नमः। जसका हात पाउ सबैतिर फैलिएका छन्, जसका आँखा शिर र मुखहरू पनि सबैतिर छन्, जसका कान पनि सबैतिर छन्, त्यसै किसिमका जान्ने योग्य योगी परब्रह्मा संसारमा सबैभन्दा व्याप्त रहेर गुप्त भन्नुभएको छ। जुन संसारलाई जान्ने योग्य र संसारले जान्न नसक्ने, संसारमा व्याप्त भएर र पनि संसारले व्याप्त भएकाले देख्न नसक्ने गुप्त भएर बसिरहनु भएको छ।
सर्व इन्द्रिय गुणाभासम सर्व इन्द्रिय विवर्जितम सर्वाधारम ए सदानन्दम मय भक्तम दृक्त ए विवर्जित। उहाँ परमात्मा सबै इन्द्रियविहीन हुनुहुन्छ र सबै इन्द्रियहरूका विषयको प्रकाशमय शक्ति पनि उहाँ हुनुहुन्छ। उहाँ सबैको आधार तथा आनन्द स्वरूप अप्रकट र द्वैत रूप हुनुहुन्छ। जस्तै हाम्रो आँखा कान यो पञ्चेन्द्रिय कर्मेन्द्रिय ज्ञानेन्द्रिय यी सबैका पनि यिनलाई जान्ने पनि हुनुहुन्छ, तर यिनले त्यसलाई जान्न सक्दैनन्। त्यसैले हामीलाई यो ज्ञान श्रुतिहरू ज्ञान आर्जन गर्नको लागि यही नै बाधक बन्छ, यानि कि इन्द्रियहरू। सौम पेम पेम परम नित्यम प्रमाणम चाप्य गोचरम निर्विकम ये निराभासम सर्वभासम परामृतम। अर्थ यसै गरी परब्रह्म सबै उपमा योग्य सबैभन्दा पर नित्य तथा प्रमाणविहीन निर्विकल्प आभासविहीन सबैमा व्यापक परम अमृत स्वरूप हुनुहुन्छ। व्याख्या गर्ने सिलसिलामा उहाँ परब्रह्म एउटा यस्तो तत्त्व हुनुहुन्छ जसको उपमा कसैसँग मिल्दैन तथा उहाँ सबै उप समान हुनुहुन्छ। उहाँ सर्वव्यापी भए तापनि सबैभन्दा पर हुनुहुन्छ तथा सबै रूपमा प्रकट हुनु भए तापनि स्वरूपविहीन हुनुहुन्छ। यस्ता उहाँको कुनै निश्चित स्वरूपै छैन। उहाँ एकमात्र सधैँ रहने नित्य तत्त्व हुनुहुन्छ जसको जन्म मृत्यु हुँदैन। उनलाई कुनै प्रमाण दिनै सकिँदैन किनकि प्रमाणका आधारमा सिद्ध हुने असत्य हुन्छन्। किन देखाउने कुराहरू नाशवान हो, त विज्ञान त यही गलत छ, मानिस पनि गलत छ, मयू भन्ने ज्ञानी पनि यहाँ गलत छ। जुन तान्त्रिक मान्त्रिकहरूले चमत्कार गर्छन् नि त्यो पनि त्यही गलत छ। जुन कुरो देखाउँछन् नि त्यो कुरो वास्तविक सत्य होइन, त्यो असत्य छ। सत्य त के छ, जुन कुरो आँखाले देखिँदैन वास्तविक त्यो सत्य छ भन्दा सत्यलाई कुनै प्रमाणको आवश्यक पर्दैन। यसैले उनलाई आत्मज्ञानको माध्यमद्वारा मात्र जान्न सकिन्छ। आत्मज्ञान मनको ज्ञानले होइन, बुद्धिको ज्ञानले होइन, चित्तको ज्ञानले होइन, अहङ्कारको ज्ञानले होइन, शरीरको ज्ञानले होइन, केले आत्मज्ञानले। आत्मज्ञान पूर्ण हुनको लागि आत्मबोध मेरो शरीरभित्र के छ, यो शरीरले बोधित्व गरेर कसले बोकेको, कसको लागि यो शरीर भार भएर बोकेर बसिरहेछ यसले बोधित्व। त आत्मबोध जब बारम्बार हुन्छ त अब खोज्न थाल्छ त्यो आत्माभित्र आएर यो यत्रो 60-80 किलोको शरीर बोक्ने त्यो बोधित्व यानि कि बोक्ने वस्तु को छ भन्दा आत्मबोधले अब खोज्छ। अहो यो त कुनै माया रूपीको वास्तविक कुरो नभइकन तत्त्व कुरा हो, यानि कि तत्त्व छ यसमा। यो आत्माभित्र आएर लुक्नुको कारण तत्त्व छ यहाँ। यो तत्त्व वास्तवमा के छ, यो कुन पुरुष हो, कुन पदार्थहरूले बनेको हो र कुन वस्तुको यो छ, यो भन्दा यो संसार चलायमान गर्ने वस्तु जसले ऊभन्दा अर्को दोस्रो वस्तु छैन। त यसलाई भन्छन् तत्त्वबोध। जुन मभित्र लुकेको वस्तु को छ भन्न खोज्नु तत्त्वबोध। त त्यो तत्त्वबोध कहाँबाट आएर फेरि यो 100 वर्षसम्म बसेर यो शरीरबाट छुटकारा पाएर जान्छ त भनेर त्यो पुग्ने ठाउँ खोज्नु र त्यो वास्तविक कहाँ थियो र अहिले जुन 84 लाख जुनीमा म के थिएँ र भोलि म के हुने भन्न खोज्नु भनेको तत्त्वबोध हो। वास्तविक यो बोधहरू ऋषिमुनिहरूले आफआफ्नो बोधार्थको अर्थ अनुसार लेख्छन् हो। मैले पनि ऋषिमुनिहरूको त्यस्तो बोधार्थहरू पढेको छु, त अध्ययन गरेको छु। गर्ने सिलसिलामा मलाई कुनैहरू यथार्थ लागेको बोधहरू फेरि म यो प्रसङ्ग पछाडिहरू अरू समयमा दिनेछु भन्दै फेरि यही सुरु गर्न गएँ कि अभिन्न भिन्न संस्थानम यस्वाश्रोतम ध्रुवमयायम निर्गुणम परम ज्योतिस्तस्थानम यसुरयो विदो। यसको अर्थहरू मैले हिजो पनि बत्ती गएर अचिलो भयो, हजुरलाई थाहा छ। आज पनि बत्ती जान सक्छ, त्यही भएर अलि मैले यो अर्थहरूलाई मोटामोटी मात्र दिएको छु। यसमा भक्तहरूले कुनै जिज्ञासा राखेमा फेरि दोहोऱ्याएर दिनेछु पूर्ण, र यसलाई फेरि दोहोऱ्याइ तेह्रै पनि दिनेछु। अन्यथा होइन, मैले त देख्छु यो संसार
सबै गुरु गुरु नै छन् हैन। म त सबैलाई नमस्कार गर्छु, मनन गर्छु। हजुरहरूले जानेको ज्ञानहरू पनि हैन नभए मेसेन्जरमा लेखेर पठाउनु होला वा मेरो लागि प्लिज अङ्ग्रेजी नलेखिदिनु होला। एक म अङ्ग्रेजीको गोलकागरी जस्तो फुटबल गोलो छु, म जान्दिनँ। दोस्रो पर्दा कुरो म विदेशी भाषालाई विदेशी शब्दलाई घृणा गर्ने मान्छे। विदेशमा गएर कमाएर आऊ, भाषा र भेष नबदलिकन आऊ, इज्जत नबदलिकन आऊ, धर्म नबदलिकन आऊ, जस्तो गएको थियौ त्यस्तो आऊ, धन कमायो भन्दैमा सबै नबदलियो भन्न चाहन्छु हैन। मेरो भनाइ यस्तो उल्टो छ ठ्याक्कै। त्यसैले सर्वात्मा ए सर्वभूतानां एम सम्बाहेम बरोत् परम सुवासम सर्वगतम शान्तो ज्ञात्मा ज्ञानात्मा ए परमेश्वरम। जसलाई सबै प्राणी मात्रैको आत्मा बाहिर र भित्र भन्दा अलग वा टाढा बताइन्छ, म त्यही सर्वव्यापी शान्त स्वरूप ज्ञान आत्मा परमात्मा हुँ। जसले आकाश देख्छौ र जसले हृदय देख्छौ, त्यो हृदयभित्र हृदय र मासुको घन्टो मात्रै पनि नभइकन जहिलेसम्म हृदय आकाश, हृदयमा पनि हाम्रो आकाश ठुलो आकाश देखिँदैन त्यसलेसम्म म यति शरीर पनि नभइकन, तिमी भित्र बस्ने आत्मा पनि नभइकन, तिम्रो इन्द्रिय मनहरू बुद्धि पनि नभइकन म त्योभन्दा टाढाको वस्तु हुँ। जसले गर्दा सर्व जगतमय नै मेरो आधारमा चलेको छ। मयम ततोमेदम विश्राम जगत स्थाम्बरम जगतम ओम स्थाम मतिस्तानि ए सर्वभूतानि इत्यादेव विदो ये विदु। वेदका ज्ञाताका अनुसार यो स्थाम्बर जङ्गम जगत मबाट उत्पन्न भएको हो भनी बताएकै छ। तथा सबै प्राणी मयमै अवस्थित रहेका छन्। आखिर अन्तिममा ब्रह्मधामसम्म प्रलय छ। ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवदेवता इंद्र वरुण लगायत एक दिन सूर्य आकाश चन्द्र सब या पृथ्वी सब लगायत एक दिन प्रलय छ। यसको पनि म सत्सङ्गमा बताउने छु र यो पछि समयमा र जिज्ञासु भएमा यसमा पनि हैन। किन भन्दा म प्राय जस्तो कुराहरू गीताले श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभएको कुराहरूलाई अपनाउने खालको पनि छु। भक्तिहीन भएको मूर्खलाई नदिनु। अहिले यो कलि सङ्कट काल युगमा यति पनि त भक्ति भएको मानिसै देखिँदैन हाम्रो नेपालमा। के त व्यक्ति गुरु, के त जसले देखाउन सक्छ त्यसलाई। आखिर सत्य वस्तु त देखिँदैन। एक कुरो पक्का छ, ध्रुव सत्य छ। त्यसैले काल आएको देखिँदैन। यसैले जन्मिनी गर्भमा त देखिन्छ, समय देख्दैन। यो समयका गुरु उनले पनि यो समयमा यो गराउने भनेर समय पहिला बनाए, अनि जगत बनाउन सुरु गरे, अनि जगत बनाएर त्यसको दबाई औषधि अन्न बनाए, अनि प्राणी सुरु गर्न, अनि मानवबाट सुरु गरे। अब यो मानवबाट सुरु गरेँ, अरूबाट सुरु गरेँ। यो चाहिँ अझ सत्सङ्गको प्रसङ्गमा दिउँला मैले कताबाट सुरु गरौँ त प्रभु भन्न ब्रह्मले सृष्टिको क्रममा शिवसँग सोद्धा अब कताबाट सुरु गरौँलाई भनेर गरिदिएको छन् हैन। अन्न मध्येमा जौ पहिला भयो हैन। अब यो यति मध्येमा प्राणी मध्येमा पनि 4 किसिमको प्राणीहरू चाहिँ जन्माउने आदेश पाए हैन। त्यसमध्येमा कुन चाहिँ प्राणीलाई पहिला उत्पत्ति गरे हैन। अब यहाँ त उसरो पोसरो कुराहरू कता सुनिन्छ। मानिस बनाउने बेलामा पहिला चाहिँ कोहीले भन्छन् चाइना भोटबाट बनाएर आयो रे, कोहीले चाहिँ भारतबाट बनाएर आयो रे। यस्तो प्रसङ्गहरू आउँछ हैन। त त्यो प्रसङ्ग लिएर गएर कहाँ जाने, फोहोर कुरामा लगाएर जोड्ने। वाह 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 कलियुगका कुखुराको अन्डे युग त हैन। अन्डै जस्ता बुद्धि भएछ सबैका। हेर्नुहोस् किन त डाक्टर साहबहरू र ज्ञानी तत्त्व गुरुहरूले भन्छन् कि भिटामिनै त्यसमा छ अरे भन्दा यो सर्वनाशहारा बुद्धि विज्ञान, तथ्यलाई मान्ने, सत्यलाई नमान्ने, कथ्यलाई मान्ने, जे देख्यो त्यसलाई मान्ने, जे नदेखेको छ त्यसलाई नमान्ने हैन। यानि कि मनको आँखाले त देखेकै छैन, यिनीहरूले बाहिरी आँखाले देखेर मान्ने भन्दा यो झुटो संसार, झुटो मयमा बाँच्न सत्यले गाह्रो भयो भन्दै मया तम इदम ए विश्रम आयो
प्रधान पुरुषं चैव तत्र त्रयेमुदाहृतं तयोरनादिरुहृष्टं कालसंयोजकं परं त्रयो मतं दनाधेन्तमेमव्ययं समावस्थितं तदात्मकं तदन्यस्तद्रूपेमामकं विदुम्। अर्थ जुन प्रकृति र पुरुषको संयोग हुने कुरा बताएको छ त्यो संयोग अनादिकालदेखि गराउँदछ। प्रकृति र पुरुष यानि कि सिधा कुरामा गर्दा नारी र पुरुष। अब अर्को कुराले बुझ्दा आकाश र पृथ्वी, फेरि अर्कोले बुझ्दा जल र तेज। प्रकृति र पुरुष यानि कि छेर र अक्षर, यानि शक्ति र माया, ज्ञान र विज्ञान, यी चाहिँ कुस्ती सबै हैन, यही त हो। आदिकालदेखि गराउँछ यी तीनवटै अनादि र अनन्त हुन्। यो अनादि हुन्, अनन्त हुन्। जसरी सनातन सत्य सनातन वैदिक धर्म भन्छौँ नि हामी, हो टुक्र्याउने नै यतिखेर आएर टुक्र्याउने नै उतिखेर हिन्दू बनाएका। हिन्दू जब बनाए सम्प्रदाय खोले, रामको गुरु ठुलो, कृष्णको गुरु पनि ठुलो, बुद्धको गुरु पनि ठुलो, शिवको गुरु पनि ठुलो, उता प्रणामीको गुरु पनि ठुलो, गिरीको ठुलो, पाप भारतीको ठुलो, पुरीको ठुलो, गुरु पिछीको ठुलो। अहिले त कति कति छैन। सनातन कहाँ? सनातन को? सनातन कहाँ? पुराण त अब अहिलेको चाहियो। अब हुँदो त कहाँ रे? क्षेत्रीय बाहुनहरू जता भारतबाट आएको रे। नेपालको बासी त को रे? मगर राई लिम्बूहरू जति मात्रै हो रे पनि यो टिभी च्यानलहरूले त यस्तै यस्तै ज्ञानको गुणको मात्रै बताउँछ क्या। नेपाल सुध्रिने, मानिस सुध्रिने, बुद्धि सुध्रिने, नेपालको भलो हुने, नेपालीको भलो हुने सुन्नै पाइँदैन, सुन्नै पाइँदैन। जुधेको, लडेको, पछारिएको, हानेको, खोसेको, चोरेको, ढाँटेको, मान्छे मारेको, छोराले बाउ काटेको, हजुरबाउले नातिनी बलात्कार गरेको, हेर्नुहोस् त यो कलियुग। हजुरहरूले यस्तै सुन्ने होइन टिभीमा? आज नेताहरूको बैठक भयो रे, आज पनि भएन रे, भोलि पनि भएन रे, अस्ति अवरुद्ध गर्यो रे, उता पनि भएन रे, यता पनि भएन रे। सबैले हुन र राम्रो बनाउनको लागि नेता चुने होइन, सबैले राम्रो होस् भन्न चाहेको होइन। पहिला नराम्रोलाई भित्रको राम्रो कसैले खोज्न जाने? त्यसकारण हामी भित्रको पीडा पछि निस्किनेछ, जसले गर्दा एउटा राज्य हल्लिनेछ। हो त्यसकारण भन्नुहुन्छ भगवान् भोलेनाथ फेरि यसभन्दा पहिले जुन प्रकृतिको पहिला स्वरूप तथा पुरुषका विषयमा वर्णन भएको थियो, यद्यात्म ये विषय खातम ये सपुरुष तेक खिलो जगति या स प्रकृतिहरू त्यष्टा ए मोहिनी सर्वदेहिनाम। अर्थ जसबाट म तत्वदेखि यो समग्र जगत उत्पन्न हुन्छ त्यो सबै शरीरधारीलाई मोहित बनाउनेलाई प्रकृति भन्दछन्। यो प्रकृतिले गर्दा मोहित धारित जसको शरीरदेखि लोपिन्छ यो प्रकृतिको गुण हो, कुनै मानिसको गुण होइन। अगर प्रकृतिले त्यसलाई बिगार्न मन लाग्यो भने तुरुन्तै त्यसको अनुहारभरि दाग फोटो खोकरो फोकरो आएर हेर्नु पनि बनाइहाल्छ। पुरुष प्रकृति भुङ्क्ते से प्रकृति गुणान् अहङ्कारो विविक्तस्तो माक्तो प्रयुक्ते पंच विकसम। अर्थ यो पुरुषले नै प्रकृतिमा अवस्थित भएर प्रकृतिमा गुणको भोग गर्दछ। अहङ्कार सहित 25 तत्त्वहरूद्वारा बनेकाले यस स्वरूपलाई शरीर भन्दछ। अहङ्कार सहित 25 वटा गुणले शरीर भरिएको छ। तपाईँ हाम्रो 25 वटा गुणले भरिएको छ अहङ्कार सहित। व्याख्या सृष्टिको रचनाको सिलसिलामा एउटै ब्रह्माण्डमा 2वटा प्रकृति उत्पन्न हुन्छन्। एउटा ब्रह्माण्डमा 2टा प्रकृति उत्पन्न हुन्छन्। अनि कि या जल पनि छ, तेज पनि छ, पृथ्वी पनि छ, आकाश पनि छ, भाले पनि छ, पोथी पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, धर्मार्थी पनि छन्, पापी पनि छन्। 2टा घोडा छ। मनभित्र धर्म गरौँ पनि मन लाग्छ, फेरि कमाएर ल्याउन पनि मन लाग्छ, चोर कमाउनको लागि जे पनि गर्न मन लाग्छ। 2टा घोडा छ। आजसम्म
त्यो घोडामध्ये कुन चाहिँ घोडालाई बढी घाँस हालेको छौ, यानि कि कुन चाहिँ घोडालाई बढी पोसेको छौ, कुरा यहाँ हो। त्यसलाई चराको रूप दिन सकिन्छ हैन, शरीर र आत्माको रूप दिन पनि सकिन्छ, इन्द्रिय र आत्माको रूप पनि दिन सकिन्छ, क्षर र अक्षरको रूप पनि दिन सकिन्छ। यावत रूपले भक्तहरूका, बुझ्न खोज्नेहरूका, कुण्डका, बोतलका, धाराका कुन ढङ्गका पानी हो त्यो पानी अनुसारको सुम्पिन सकिन्छ। यसको विषयको संसारमा जाने कुरामा भन्दा भगवान भन्नुहुन्छ पुरुष उहाँको ज्ञान शक्ति तथा प्रकृति क्रिया शक्ति हो। ज्ञान शक्ति नै क्रियाको कारण हो, त्यो आफैले कुनै क्रिया गर्दै गर्दैन। यो पुरुष आफूले क्रिया गर्दै गर्दैन भनेको अर्थ यो हो कि तपाईको खेत छ, त्यो खेतमा बस तपाईँ वर्षको एकचोटि ढोक्रो लिएर मात्रै जानुहोस्, त्यहाँ धान पाइँदैन। कि तपाईँले त्यहाँ धान पाउनको लागि तपाईँले क्रिया गर्नुपर्छ, यानि कि तपाईँ त्योभन्दा पहिला गएर त्यसलाई केही दिनुपर्छ कि जब त्यो दिएपछि तपाईँले देख्नुहुन्न कि त्यो बीजलाई कसरी त्यसले कतिखेर पौष्टिक बनाउँछ, कतिखेर त त्यसको टुप्पो र बीज शक्ति हाल्छ र मानिसलाई बाहिर आए मैले रोपेको निस्केछ। यानि उसले त्यो माटो र बीजले क्रिया गर्छ, यानि कि उनीहरूको शक्ति अब बाहिर उत्पत्ति हुने शक्ति क्रिया गर्छ। जस्तै हामीले एकान्तमा छुपेर गरेको क्रिया श्रीमान श्रीमतीले एकान्तमा छुपेर कसैले पनि नदेखोस् है भनेर लुकेर घरमा भयो कोठामा लुकेर छिपेर गरेको कुरा के 10 महिनाबाट लुकाउन सक्छ? सर्वङ्गै सबैलाई थाहा हुन्छ भन्दा यो लोकमा छुपेर गरेको कुरा पनि देखिन्छ। देखिरहेछ है, लुकेर गरेको कुरा केही छोपिँदैन भने अर्थ यहाँ हो हैन। सबै धेरै यो लुकेर खानेहरूको कुरा र यसमा आयो चाहिँ आदो विकारो प्रकृति महात्मानम एकते ते विज्ञान शक्ति विज्ञातम ए हाहाकारस्तु ए दुस्थित। अर्थ प्रकृतिको पहिलो विकारलाई नै महत्त्व भनिन्छ। यो आत्मा विज्ञान शक्ति सम्पन्न भएर रहन्छ तथा पछि त्यसैलाई विज्ञान शक्तिको ज्ञाता अहङ्कार उत्पत्ति हुन्छ। विज्ञान भनेकै अहङ्कार हो, विज्ञान भनेकै अहङ्कार हो। जे देखेकोलाई सर्वश्रेष्ठ मान्छ हैन, त्यसकारण त्यो अहङ्कारले सर्वश्रेष्ठ नाच्छ। अहङ्कार गर्नु ठिक छैन। यसैले एक महात्मानम यस्तो डिस्टर्ब आउँछ तलतिरबाट है। हरि ओम। एको महात्मानं स्वशोकारो विधीयते सजीवो स्वनन्तरात्मेनि गीयते तद्वचिन्तकै। भगवान भन्नुहुन्छ अर्थ तत्वदर्शीका अनुसार यही एकमात्र महान आत्माको नाम अहङ्कार हुन्छ तथा त्यसलाई जीव र अन्तरात्मा भन्दा भिन्न छ। जुन परमात्मा ईश्वर भन्दा भिन्न छ त्यो अहङ्कार, यानि कि त्यो अहङ्कार त कहाँ छ? मन बुद्धि चित्त भन्दा पर छ त्यो अहङ्कार। तेनैव विद्यते सर्वं सुख दुःख च जन्मसु सविद्यानात्मकस्तस्य मनस्य दुपकारकम्। अर्थ यसैले जन्म लिएर सुख दुःख भोग्छ, त्यो भोग्छ हुन त यो विज्ञानात्मा हो। तर मनको सङ्गत भएपछि त्यो मन भोगाइमा आत्माको सहयोग बन्दछ। भन्छ कि आत्माद्वारा मलाई भोग्न लगाएको हो, त त्यो मनलाई विज्ञानको सहयोग परेको हुन्छ। विज्ञानले नौलो चिनाउँछ, नौलो वस्तुलाई ग्रहण गर भन्छ, नौलो मान्छे चिन भन्छ, नौलो स्वदेश विदेश हेर भन्छ, आफू जन्मेको ठाउँ त हेर भन्दैन, नौलो कुरा सिक भन्छ, नौलो कुरा खा भन्छ विज्ञान, नौलो कुरो उपयोग गर भन्छ। आज हेरेको भन्दा भोलि नौलो हेरेर रमा भन्छ।
त्यसै कारणले विज्ञानको कामै के हो त भन्दा ज्ञान मास्ने। त्यसैले त भन्छ ब्रह्मद्रष्टाहरू ज्ञानको शत्रु विज्ञान हो। यसैले विज्ञान नभए पनि छैन, हुँदैन अहिलेको युगलाई। त ज्ञान नभए पृथ्वी नै छैन। त विज्ञान कहाँ हुने? त विज्ञान बनाउने र विज्ञानको शक्ति हुने व्यक्ति कहाँ जन्माउने त भन्दा एक एव महात्मानं स्वोंकारो एभिधीयते सजीवो अनन्तत्मेरि गीयते तद्वचिन्तकै तेनैव विद्यते सर्वं सुख दुःख जन्मसु सविरे ज्ञानात् कर्मस्य सस्येत उपकारकम्। अहङ्कारका कारणले नै त्यो आत्माले आफूलाई कर्ता मान्दछ। अहङ्कारको कारणले आफूलाई कर्ता मान्दछ। मेरो घर, मेरो पशु, मेरो बारी, मेरो श्रीमती, मेरो छोरो, मेरो ब्याङ्क ब्यालेन्स, मेरो गाडी, मेरो घोडा, मेरो आफन्त र मेरो देश, मेरो आफन्त, मेरो धर्म मैले मानेको राम्रो हैन। मै खाउँ मै लाउँ भन्छ नि, यो सबै अहङ्कारबाट चाहिँ अति कुराहरू चाहिँ पहिला 25 कुरा र शब्दहरू चाहिँ अहङ्कारबाट उत्पत्ति हुन्छ। त्यो एकदम आफैलाई घातक गर्ने कुराहरू हुन्छ हैन। यो कुराहरू अहङ्कारबाट उत्पत्ति हुनेहरू त भन्छन् तेना विवेक जस्तो समस्ते संसारो पुरुष हेतु ससार विवेकम एक प्रकृति संगात काले न सो अभवत्। अर्थ प्रकृति र पुरुषको संयोग भएकाले पुरुषलाई कालान्तरमा अज्ञान प्राप्त भएको हो, तथा यही अज्ञानका प्रभावले यो पुरुषलाई संसार प्राप्त भएको हो। अज्ञानकै कारणले संसार प्राप्त भएको। यदि अज्ञान नगर्दो हो त बढ्ने पनि थिएन, यो प्राप्त पनि हुने थिएन। आखिर यो संसार प्राप्त गरेको संसार यो संसारमै छोडेर जान्छन्। यो संसारबाट यो धुन्दाकारले त गर्नु भयो। यो संसारबाट जे जति प्राप्त गरेको छौँ, यो प्राप्त गरेको वस्तुहरू हामीले यो संसारमै छोडेर जान्छौँ। त्यस कारणले हरिओम नमः शिवाय। तेना विवेक शास्त्र संसार हो पुरुष तो यो त्यो स्वयं पुरुष अनासक्त थियो, जसका कुनै किसिमको विकार थिएन। त्यो शुद्ध चैतन्य स्वरूप थियो, तर त्यसको प्रकृतिसँग यो शुद्ध थियो। तपाईँले घरमा राख्ने सब त्यो बीज ढोक्रामा थियो। त्यो बीज लिएर गएर तपाईँले जब माटोमा छोडिदिनु भयो, त्यसले रूप लियो। के रूप लियो? जे बीज रोप्नु भएको थियो त्यसकै अनेकौं रूप लियो। एक गेडाले या एक बीजले हजारौं बीज उत्पत्ति गर्यो जस्तै। त त्यही बीज तपाईँको खानको लागि उपयोग भयो, त्यही बीज फेरि भोलि रोप्नको लागि पनि उपयोग भयो भन्दा अब हजुर यहीँ गहिरेर बुझ्नुपर्ने छ। त्यो एक बीजले हजारौं बीज उत्पत्ति गर्न सक्ने क्षमता त्यो धानको गेडोभित्र छ। त्यही बीज हामीले खाँदा हाम्रो शरीर पनि त्यो बीजको शक्तिले रक्षा भएको छ। तर अन्तिममा यो शरीर फेरि कहाँ त प्राणमय अन्नमय कोषको शरीर भन्दा यो अन्नमयद्वारा त्यही माटोमा जहाँ फेरि अन्न भन्छ। त्यस कारणले यो भन्छ नि काल सृजेति भूतानिं काल संहरेति प्रजा सर्वे कालस्य वसाका न कालम कस्यति भवति। सबैलाई बसमा पार्छ कालले, तर काल कसैको बसमा छैन। यसैले अज्ञानाहि बसौ मूल कारण तो हे मानव नरतीय चेतन चोला। यो बसमा नभएको हाम्रो कालमा काल हाम्रो बसमा छैन, तर हामी सबै कालको बसमा छौँ। यसैले यो कालले नै सबै जीवहरू उत्पन्न गराउँदछ र समय काल, समय पछाडि काल, कालबाट घडी,
त्यही घडी 60 घडीलाई मान्छौँ हामी हैन। यसैले संहार गर्दछ, यसैले सबै कालको बसमा भए तापनि तर काल कसैको बसमा छैन राम। सबै घटना कालकै पक्षेर घटित हुन्छ, किनकि काल र गति एक आकाशमा आपसमा परिपूरक हुन्छन्। गति र काल यानि कि गति भन्नाले कुद्ने, काल भन्नाले त्यो समयमा के जाने, हिजो घाम लागेको आज पानी पऱ्यो, काल र गतिको प्रभाव छ हुन्छ। त्यहाँ काल विद्यमान रहन्छ। यदि सब स्थिर हुने हो भने कालको कुनै औचित्य छैन। सृष्टिको उत्पत्ति विकास र त्यसको संहार काल नै मुख्य हुन्छ। जीवको उत्पत्ति पनि कालका अनुसारै हुन्छ। यो सबै काल पक्ष क्षणमा नहुने भएकोले सबै जीवको आयु कालले नै निश्चित गर्दछ। यसैले जीव र जन्तु वनस्पति प्राणी लगायत काल अनुसार नै चलेको हुन्छ राम। यसैले उत्पन्न हुन्छन्, बढ्दछन् तथा आफ्नो आयु सकेपछि फेरि कालैले अदृश्य रूपले लिएर जान्छ राम। यसरी अदृश्यबाट प्रत्यक्ष दृश्य देखिने होइन र, अदृश्य लुकेर गएको कुराले 2 बाट 3 भयो। अदृश्यबाट प्रत्यक्ष, फेरि दृश्यबाट फेरि अदृश्य हुने यो शरीर राम हो। अदृश्यबाट 2 बाट 3 भयो, कहाँ भयो, फेरि देखियो तेरो मेरो भनी सबैले भन्ने भए, फेरि भोलि अदृश्यमा हराउने भयो। सागरबाट तेरो र मेरो भन्ने नातै अब सम्झना मात्रै रहने भयो भन्दा फेरि अदृश्यमै विलीन हुने शरीर हो राम। यसैले काल अनुसारले चल्ने र समय सबको गुरु हो राम। भएकोले सबै कालका बसमा छन्, तर काल कसैको बसमा छैन राम। सोऽनन्तो सर्वमेवेदं निश्चयन्ति ये सनातनं प्रोक्ष्यते भगवान् नान्नं प्राणं सर्वतो पुरुषोत्तमं। हे राम, अर्थात जस उसैलाई भगवान प्राण स्वरूप सबैका ज्ञाता पुरुष भन्दछन्, जसले सन्तानहरू उनमा सबैका हृदयमा विद्यमान भएर सबैलाई जान्दछन् र सबैमाथि शासन गर्दछन्। यो आत्मा मात्र चेतन छ। यसैले यो चेतन नै जड प्रकृतिका सबै गतिहरूको कार्य बन्दछ। यो आत्मा मात्र सनातन र सबैका हृदयमा अवस्थित रहनेछ। यसैले सबैलाई आफ्नो बसमा राखेर उनीहरूमाथि शासन गर्दछ। यसैलाई हामी परमात्मा भगवान पुरुषोत्तम लगायत अनेक नामले पुकार्छौँ। यानि कि सनातनलाई छोएर यिनीहरूले आफ्नो कार्य अनुसारको फल प्राप्ति गर्नको लागि बजारिए कपडा दोकान खोल्छन्, यानि कि सम्प्रदाय रूपी दोकान खोल्छन् सनातनमा टेकेर। त त्योभन्दा ठुलो घातक केही पनि हुने छैन। ती हुन् शिवद्रोही। हरि ओम। सर्व इन्द्रिय परम मनम आहुर्मर्निषे मरलिम आहुर्मर्नि क्षणम मनसायच्याम्ये अहङ्कारास्तय अहङ्कारात्मने आत्मनाम। अर्थ विद्वानहरूका अनुसार इन्द्रियहरू भन्दा पर मन छ, मनभन्दा पर अहङ्कार, अहङ्कार भन्दा पर म तत्व अर्थात् बुद्धि रहेको छ। त हामी भन्छौँ मनबाट पर चित्त छ, चित्तबाट पर बुद्धि छ, त बुद्धिबाट पर अहङ्कार छ। हामीले बुद्धि लगाएर काम गरिरहेको ठाउँमा कसैलाई बुद्धि लगाएर काम गर है भनेर उपदेश दिएको ठाउँमा फेरि त्यो काम गरिरहेको ठाउँमा अर्कैले कसैले आएर अर्को उपदेश सुनाइदिएर अर्को ढङ्गले काम गर भन्यो भने फेरि हामीले आफू ढङ्गले साधना गरिरहेको ठाउँमा अर्कोले आएर यो ढङ्गले साधना गर भन्यो भने अहङ्कारको उत्पत्ति भयो नि। त्यस कारणले बुद्धिभन्दा पर अहङ्कार छ। यो प्रमात्र ठाडो हुन्छ। हो, यो बाहिरी आँखाले देखेको निर्णय गर्ने विज्ञान र राजनीतिक बेसी नीति र कूटनीतिहरू हो भने बुद्धि र मनको आँखाले यिनीहरूले कार्यकारी चलाउँछन्, यानि कि आर्जन गर्छन्, गुप्त कुराहरू लुकाउँछन् भन्दा अहङ्कारलाई मान्यता दिन्छन्। मैले गरेको ठिक हो, मेरो पालामा उद्घाटन हुनुपर्छ भनेर।
त्योभन्दा पर जुन आत्मा छ, आत्मा त न गिएथे न मरिए जिएथे, न मर्छ न जन्मिन्छ। यस्तालाई जोतेर कार्य गर्छन् भन्छ। महतम परम व्यक्तम अव्यक्तम ए पुरुषोत्तरम परम पुरुषादवत्रगत प्राणस्तु यत मृत्यु जगत। यस अर्थ यसै गरी महतत्वभन्दा पर र पर व्यक्त र अव्यक्त भन्दा पर पुरुष रहेको छ। महतत्वभन्दा पर त व्यक्त या अव्यक्त, कहिले देखिने कहिले नदेखिने। महतत्व भन्दा पर पुरुष रहेको छ। यो पुरुषभन्दा पर प्राणरूपी भगवान रहनुभएको छ। त्यो समग्र जगत उहाँबाटै उत्पत्ति भएको हो। जसरी त्यो प्राण उत्पत्ति सबैको शरीरमा छ, त्यो प्राणरूपी धारी ब्रह्म त चाहिँ धेरै टाढा हुनुहुन्छ भन्नु। प्राणत परम ए व्यायम व्यायो माथि तु अग्निरेश्वरम सोहम सर्वगतम शान्तु मया तमिदम ए जगति। अर्थ यसै गरी प्राणभन्दा पर आकाश छ, प्राणभन्दा पर आकाश छ, प्राणभन्दा पर आकाश छ र आकाशभन्दा पर अग्निरूपी पर ब्रह्मा हुनुहुन्छ। यसैले म सबैमा व्याप्त शान्त स्वरूप छु र यो समग्र जगत मेरै विस्तार स्वरूप हो। राम हो यो प्राण पनि स्थूल हो। योभन्दा पर जब स्थूलको अर्थ नदेखिने भए तापनि उडेर गएको बेलामा हामीले देख्दैनौँ, कुनै पन्छीको रूप धारण गर्दैन। यसो विषयमा हामी बितेर गएर यो शरीर त्याग गरेपछि कहाँ जान्छौँ भन्ने विषयमा म सत्सङ्गमै बताउने छु भन्दै साम्ब सदाशिव गौरीपति हरमहादेव शम्भो शिवाय सततम नमो नमः। हर महादेव। पानी पिएछ, भाँडो एउटा थाप्यो। पुनः आयो भने बाहिर आयो बोल्ने बाहिर जिठो बोल्ने जिठो गरेर बाहिर गए। राम सदा शिवजीहरूको बनायो। हरि ओम नमः शिवाय। व्याख्या। यो प्राण पनि स्थूल हो। यो भन्दा पर सूक्ष्म आकाश छ। यो हाम्रो शरीरभित्र भएको प्राण स्थूल शरीरलाई भोगिने भएको कारणले योभन्दा पर आकाश छ। नास्ति मग्धम परम भूतम मां विज्ञम एवं विमुच्यते नित्यम हि नास्ति जगति भूतम इष्टम परमम रीतिमामेकम वेहम एव्याम रूपम महेश्वरम सोहम सृजामि सकलम संहाराख्याखिलो हे जगति। हे राम, अर्थ म भन्दा पर केही पनि छैन तथा मेरो ज्ञान हासिल गरिसकेपछि प्राणी मुक्त हुन्छन्। राम, संसारमा भएका स्थावर जङ्गम लगायत सबै पदार्थ अनित्य छन्। यसैले म एकमात्र नित्य अव्यक्त आकाशरूपी महेश्वर हुँ। यसकारण मैले नै जगतको उत्पत्ति र संहार गर्नेछु। राम, महिमाये वेतिम देवम कालेनु सङ्गतम मति सन्निधावेशम कालम करोति सकलम जगति। अर्थ यसैले मायारूपी ममा काल समायुक्त भएर मेरो उपस्थितिमा त्यो जगत उन्मत्त गराउन संक्षेप भएको छ। मायाले व्यक्त भएपछि यो जगत मैले सृष्टि गरेको जगत उन्मत्त हुनेछ र मैबाट फेरि संहार हुनेछ। त्यो जगत सत्य र स्थानसँग अभद्र छ र समय पनि गतिशील सापेक्ष छ। यसैको आधारमा कालको गणना हुन्छ। यसैले अनेक किसिमका भवा भएको कालरूपी दृश्यहरू आइरहेको छन्। हो, काल, गति, गणना, समय अनुसार यो सृष्टि गरिएको छ। सबैभन्दा पहिला भगवानले यो सबै रचना गर्नुभन्दा अगाडि सबै रचना गरे। यो समय पातालदेखि लिएर बनाउनेवालासम्मलाई लागेको छ। अब वरदान दिने व्यक्तिलाई फेरि त्यो वरदान लिएर
फेरि आफैलाई पनि डस्न आएको छ। त्यसको प्रसङ्गमा भस्मासुर र शिवको जसले वरदान दिए त्यो देवको वरदानले आफैलाई नाच्न आएको पनि छ। यसैले हो हामी भक्त र भगवान यानि भक्त कस्तो हुनुपर्छ, भक्त पराधीन भगवान प्राप्ति कस्तो हुनुपर्छ, ब्रह्मज्ञान पराधीनम। यसैले भन्छौँ हामी त नियोजे त्यन्तोद्मानं होते तेना तुले शासनम महादेव देवी कालात्मानं कालन्तु मपंसुदनम। हे राम, यही अनन्त आत्माले जगतको व्याप्त स्थान गरेको छ। त्यसकारण जगतमा परमात्माको नियम लागू हुन्छ। यसैलाई महादेव कालको आत्मा समय या यमराज पनि भनिएको हो। यो संसार, यो समग्र जगतको व्यवस्थापना गर्ने एउटा नियम छ, समय, जसबाट यो अवस्थित संसार सृष्टि भयो। यसैले कुनै पनि कार्य नियम विरुद्ध हुँदैन। यसकारण यो जगत अनादिकालदेखि यसै गरी नै नियमअनुसारै चलेको छ। यसलाई हामी नियमबाट जब बाहिरिनी खोज्छौँ त त्यो बाहिरिनीको प्रलय यस्तै अनेक दुःख भोकन्ता भोग्नुपर्छ चलिरहेको छ। यसकारण परमात्माको नियम लागू अवश्य पृथ्वीमा भइरहेकै छ तथा कालको विशेष भूमिका नै भइरहेको छ। यदि कुनै पनि कार्य निर्धारित समयमा भएन भने सृष्टि चल्नै सक्दैन। के सूर्यनारायणलाई 1 सेकेन्डमा 6 महिनामा चाँडो 6 महिनामा ढिलो 1 सेकेन्ड पनि न दिन न रात न दुःख न सुख न झरी न बादल न पानी न ज्वरो न हँसाइ त न रुवाई, एक नाश। यसैले त भन्छ अखण्ड मण्डलाकार व्याप्त भेनो सनातन। एकले अनेक अखण्ड मण्डललाई व्याप्त गर्न सक्ने गुरु हुन् त त्यसका व्यक्तिलाई होइन। भनिएको सृष्टि चल्न सक्दैन। यसकारण परमात्मा र कालको महत्त्व भूमिका रहेको छ। परमात्मा, वैदिक पुरातन धर्म र काल र समय योभन्दा ठुलो केही छैन। यसैले सुतो बातो वक्ष्यामि समाहितं श्रुत शृणुवचो ब्रह्मवादिनं मात्मते देवदेवस्य येन सर्वतो प्रवर्तते। अर्थ सुतले भने हे देवताका ज्ञाता ऋषिहरू, अब म तिमीहरूलाई देवादिदेव आदि पुरुषको महात्मा सुनाउँछु जसबाट यो समग्र जगत चल्दछ। तिमीहरू ध्यानपूर्वक सुन। देवादिदेवले जुन यो जगत ब्रह्माण्ड अखिल ब्रह्महरू चलाउँछन् त्यसको महिमा अब म तिमीलाई त्यही सुनाउँछु। आदि पुरुष श्री महादेवको महात्मा बताउँदछु जसबाट यो समग्र जगत चलिरहेको छ। राम श्री भगवान वाचो नाम तपो विवृद्धेनो ना दानै नाको चेष्टया साको हि पुरुषे ज्ञातुर्वृत्ते भक्ति मन उक्तमा। अर्थ भगवान श्री शिव भन्नुहुन्छ अनेकौं किसिमका तपस्या दान र प्रयास गरेर मनुष्यले मलाई त्यसरी जान्नै सक्दैनन्। राम जसरी उत्कृष्ट भक्ति गर्नाले मात्र जान्दछ। अघि नै भनिहालेँ नि, भगवानलाई प्राप्ति गर्नको लागि चढाउने वस्तु त मानिससँग प्राप्त गरेकै छैन। जुन प्राप्त गर्नेको वस्तु शरीरमा छ त्यो वस्तु दिनै चाहँदैन। त्यो वस्तु जहिलेसम्म चढाउँदैन तहिलेसम्म भगवानको प्यारो बन्नै सक्दैन। के? अश्रु जल, बस अश्रु जल, आँसुको जल भन्दा भगवानलाई प्यारो केही छैन। तर भगवानलाई सम्झेर अश्रु जल है, आफन्तलाई, आफ्नालाई कमाउनलाई, गुमाउनलाई, आफूले गरेको कर्मबाट धोका भएर चाहिँ दुःखको पीडाको होइन कि भगवान प्राप्तिलाई अश्रु धारा बाहेक अरू कुनै पनि भेटी छैन, कुनै पनि चढ्दैन हाम्रो भनाइया। यसैले अहं हि सर्वभूतानात्मात्मनि ये श्रीमातिथि सर्वगतो मम सर्वमासाक्षेणं ये लोक्यं न जानाति मुनीश्वरम्। हे राम,
हे मुनीश्वर, म नै सबैतिर व्याप्त भएर प्राणीको हृदय रूपी गुफामा अवस्थित छु। मलाई मनुष्यले सबै लोकको साक्षी भनेर जान्दछन्। तस्यान्तरे सर्वमिदं यो हि सर्वान्तरो परम सोहम धाता विधाता चोकालाग्नि विश्रोतो अहमुखम। अर्थ, जुन परमात्माले जीवको हृदय रूपी गुफामा निवास गर्नु भएको छ, यो समग्र जगत उहाँकै अन्तर्गत पर्दछ। हृदयवासी गुफा, त्यो गुफा देखेपछि हृदय आकाश पनि देखिन्छ। गर्ने परमात्मा कालरूपी अग्नि र सर्वव्यापी ब्रह्म नै मै हुँ। अग्नि भएर म पाच्य गरेर पचन गर्ने पनि मै हुँ। ब्रह्म भएर सृष्टि गर्ने यानि कि 2बाट 3 गर्ने पनि मै हुँ। र विष्णु भएर पालन गर्ने, घाँस काटेर पाल्ने पनि मै हुँ। र सम्मा रुद्र गल्ती गरे गाली हप्काउने र तगलाउने पनि मै हुँ। यसैले नामम पश्यन्ति मनम सर्वे अपि त्रिदिव कसौ ब्रह्मादेवे मनक सक्राम चान्ये प्रथितौ जस। अर्थ, यसैले मेरो यथार्थ स्वरूपका विषयमा ब्रह्मा, इन्द्र, मुनि सबै देवतालाई, यस देवता लगायत प्रख्याति व्यक्तिले पनि जान्नै सक्दैनन्। राम, तिमीले कुन आशयले सर्वज्ञ, म भोले पनि हुँ, भण्डारी पनि हुँ, म चाँडै आक्रोश पनि क्रोधित पनि हुन्छु र चाँडै म सर्वस्व दान पनि दिन सक्छु र सबै आशीर्वाद दिन सक्छु। त्यसैले मलाई त तिमीले पगाल्यौ राम। कतिपय देवादि देव इन्द्र जसले मलाई देवताहरूले पनि देवता भनेर पुज्छन्, तिनीहरूले पनि जान्न नसकेको कुरा आज म तिमीलाई सबै कुरा जनाएँ राम। नमम पश्यन्ति मनुम सर्वश्रेष्ठो त्रिवेश कसम ब्रह्माधाम मनम सक्राये चासे प्रत्येक। यसैले मेरो यथार्थ स्वरूपका विषयमा ब्रह्मा, इन्द्र, मुनि सबैले पनि जान्न सकेनन्। राम, गृहन्ति त सततं वेदामावेकं परमेश्वरं ये जयन्ति मे विविधै एके ब्रह्माण्डं वैदिकैसे कर्मकै। अर्थ, वेदले सधैँ परमात्माको स्तुति गर्दछन् तथा ब्रह्महरू अनेकौं प्रकारका वैदिक यज्ञहरूद्वारा मेरै पूजन गर्दछन्। सर्वे लोकानां नमस्यन्ति ब्रह्म लोकाप पितामह ध्यायन्ति योगिनां देवं भूताधिपति महेश्वरम। सबैले ब्रह्मा, विष्णु, इन्द्र लगायत मलाई भूतादि महेश्वर पनि भन्छन्। अर्थ, मलाई लोकाका पितामह ब्रह्म लगायत सबैले नमस्कार गर्दछन्। राम, तथा योगीहरूले पनि मलाई सबैले भूत महेश्वर, अधिपति महेश्वर, ईश्वरको भावनाले ध्यान गर्दछन्। राम, ब्रह्मा सृष्टिकर्ता भए तापनि उनले पनि परमात्माको ध्यान गर्दछन् तथा योगीले पनि उहाँको ध्यान गर्दछन्। जो जीवहरूका अधिपति हुनुहुन्छ यी सबैले मेरै ध्यान गर्दछन्। राम, अहम हि सर्वहम एमि विषम विखान भोक्ताम चैव फलम प्रदा अहम सर्वतु न भुक्ताम ए सर्वात्म ए सर्वत्र स्थित। हरि, यसै गरी म सबै हविहरूको भोक्ता र फलदाता पनि हुँ। हवि जुन वस्तु चढाउँछन् त्यो अर्पण गरी पनि म हुँ। अर्पण गर्नलाई हवि यानि कि जो हवि गर्छन् त्यसको भोक्ता पनि मै हुँ। फल हुँ म नै सबै शरीरको रूपी सबैको आत्माका रूपमा सबैका अवस्थित रहेको छु। माहिम ये परेश्यन्ति विश्वेध्वासु धार्मिकम देववादिनी तेस्यम सन्निहितो नित्यम एमाम नित्यमुपासते। अर्थात् जसले सधैँ एकाग्रतापूर्वक मेरो उपासना गर्दछ ती विद्वान, धर्मात्मा र वेदका ज्ञाताका निकटमा म सधैँ रहन्छु। प्रभु रामलाई भन्नुहुन्छ भगवान शिव, जसले मेरो उत्खनन नाम श्रवण बारम्बार गर्छ त्यसको निकटमा वरिपरि घुमेर बसेको हुन्छु। हो, ब्रह्माणम क्षेत्रियम वैश्यम धार्मिकम उपासते तेस्यम तदापिम तस्थानवान्तम परमेपतम पदम। अर्थ, जुन ब्राह्मण, क्षेत्रीय, वैश्य लगायतका धार्मिकहरूले मेरो उपासना गर्दछन् तिनीहरूलाई म परम आनन्द भए परमात्मा स्वरूपी आफ्नो स्थान दिनेछु। अन्येनोपि येषु धर्मास्थं येषु त्राध्येछि निचतायथै भक्तिवन्नं प्रमुच्यते काले नापि हि संगता।
अर्थ तथा जुन शूद्र लगायतका निज जाति आफ्नो कर्ममा अवस्थित छन् र तिनले मेरो भक्ति गरे भने ती कालसँग समाहित भए तापनि मेरो पार्थ स्वरूप मुक्त हुन्छन्। यानि कि शिवको भक्ति गर्न सबलाई अधिकार छ। नवद्राक्तम एवि नर्चन्तिम भक्त्यम एवि त कल्पसान आदाम आदा वेदोक्त ज्ञातम न मे भक्तम प्रणश्यति। अर्थ मेरो भक्तहरू पूर्ण रूपमा पापरहित हुने भएकाले तिनीहरूको कहिले पनि विनाश हुँदैन राम। मेरो भक्तको विनाश नहुने प्रतिज्ञा मैले नै अनादिकालदेखि नै लिएको छु। मेरो भक्तको पहिले त मेरो भक्त हुनै सक्दैनन्। अनेक देवताहरूको नाम जप्छन्। मेरो भक्तलाई हेला गर्ने बहुत हुन्छन्, मलाई नै बहुत हेला गर्छन् हो। त मेरो भक्तलाई जब मेरो भक्तमा समर्पण भइसक्छन् तिनलाई मैले आफैले रक्षा गर्ने, मेरै अधीनमा रहने त मैले अनन्त यानि कि पुराण जतिखेर सृष्टिमा चाहिँ सुरु थियो त्यतिखेर लिएको छु भन्नुहुन्छ। त्यसै कारणले मेरो भक्त पूर्ण रूपमा पापरहित हुने भएकाले पापरहित नभइकन पाप नखारिकन शिव भक्त हुनै सक्दैन। यो वै निन्दितम तम मूढो देवदेवो स निन्दिति यो हि तम पूज्यते भक्त्यम स पूज्यते मम सदा। अर्थ जुन अविवेकीले मेरो भक्तको निन्दा गर्छ त्यो म देवादिदेवकै निन्दा हो र जसले प्रेमपूर्वक उसको पूजा गर्छ त्यसैले मेरो पूजा गरेको हुन्छ। अब देवादिदेवको भक्तको निन्दा गर्नेलाई त मेरो निन्दा गरेको भन्नुहुन्छ, तर यो कलियुगमा त स्वयं उहाँ नै देवादिदेवको निन्दा गर्ने सम्प्रदायहरू बनेको छ। यसलाई के भन्नुहुन्छ वैदिक सत्य सनातनी धर्महरू जुन गिरिपुरी भारतीयहरूलाई जय गाएर चाहिँ यहाँ सम्प्रदायहरूमा हजुरहरू ठुला बुढा फुली भएका ठुला मान्ने गर्नेहरूले लिएर गएर फेरि ठुला बङ्गालाहरू बनाएको ठाउँमा गएर त्यहाँ गएर पायसमा बत्ती बालेर उद्घाटन गर्नुहुन्छ। यो ढोङ कहिलेसम्म? नेपाल भूमिको माताको जय नबनिकन भारतको गुरुको जय गाउने ढुङ्गीहरू कहिलेसम्म नेपालमा? यो मेरो सोधाइ। म वैदिक सनातनीले हिन्दू सम्प्रदायका हिन्दू महासङ्घका गुरुहरूलाई मेरो यो चुनौती के नेपालमा हिन्दू धर्म मान्ने पशुहरू छन्? यो मेरो सोधाइ। पशुहरू को र की को श्रीलिङ्ग र पुलिङ्ग पनि छुट्याउन नसक्ने के हो भनेर छुट्याउन नसक्ने हिन्दू महासङ्घ झाँटमा गए तिम्रा सङ्घ हो। धरती जननी माताको जय नगाएर पृथ्वी यति रोइरहेको छ। भारतीय सम्प्रदायको गुरुहरूको जय गाउनेहरूलाई मान र सम्मान दिने तिम्रा ढुङ्गी सम्प्रदायहरूका सङ्घ तिम्रा विनाशको दिन अवश्य आउनेछ। आमा काली मेरो पुकार सुने अवश्य यिनको छे बनाएर रक्त पिनुपर्छ आमा काली। हे भद्रकालिनी, हे दक्षिण काली। धर्मको जतिखेर यिनीहरूले व्यापारमा बिजनेस गरे, कपडाको दोकान खोले, रङका धर्मको व्यापार खोले, यसैले हिन्दू महासङ्घ ध्वस्त हुनुपर्छ। जहिलेसम्म वैदिक सनातन हुँदैन त्यहिलेसम्म हिन्दू यो धर्म बेच्ने सङ्घ हो। बस कुन चाहिँ हिन्दू म हुँ भन्ने छैन यहाँ राजनेता। फेरि कुन राजनेताले बनायो यहाँ धर्मको नाम? तिमीहरूले गरेको खेल कसले थाहा छैन। यसैले बस हुन्छ भने हिन्दू सनातन धर्म कृपालुको ठुटे चेला ढुङ्गी चेलालाई कारबाही गर। शिवद्रोही 2072 सालदेखि शिवलाई गाली गर्दै र डरले त्रिशूल बोकेर आगो बनाएको छ। हुँदा त अस्ति त के अरे 2077 साल असार महिनाको 3 गते शिव ठुलो थियो भने सतीदेवी मर्दाखेरि किन के गर्न सक्यो अरे? यहाँ त एउटा पत्रकारले अर्को पत्रकारलाई गाली गरे जस्तै गरी एउटा सम्प्रदायले शिवलाई त्यति गाली गरेछन्, हिन्दू महासङ्घ चुपचाप लाएर बसिरहेछ। हे धर्म व्यापारी छन् भन्दै यो शिव अघोरी
तिमीहरूको त सत्यानाश होस् जो धर्मको व्यापार गर्छ। पृथ्वी रोयो, धर्म रोको देखेर रुनी को, धर्मलाई व्यापार गरेर खानी को, र धर्मलाई पनि अधर्मलाई नै सबै लटेपटे पारेर लाटो बनाएर खानी को हो। यसैले म भक्तम नियतिम यो होइन नितम न मूढौँ देव देवो स निदितिम यो हितम पूज्य त भक्तम स पूज्य यतिम हम सदा। मैले यसको आधारले मैले भनेको म कल्पितम ब्रह्म, मलाई ब्रह्मद्वारा जागृत गरात, म सनातनी हुँ, वैदिक हुँ, तान्त्रिक हुँ, द्रष्टा हुँ, म आफ्नो ढङ्गले हुँ। तर यो भूमिको हुँ, 5 तत्त्वको हुँ, कुनै व्यक्तिको होइन, कुनै राज्यको होइन, कुनै सम्प्रदायको कुनै होइन, कुनै राजनीति औरटे भरौटेको म होइन। राजा धर्मभित्र रहनुपर्छ, राजाले धर्मलाई अँगाल्ने होइन, धर्मले राजा अँगाल्नुपर्छ, अनि त्यसलाई विष्णु अवतार भनिएको हो। अब विष्णु अवतार नभई देश बच्दैन, राजा नभई देश बच्दैन, कसैले बचाउन सक्दैन। राजालाई बचाउने चाहिँ धर्मले हो। राजाले हामी जस्तो गुरुको पहिला साम दाम दण्ड भेदको प्रयोग गर्नु छ भने हामीलाई पहिला दायना ल्याओस् कि यो संसार जादुको छडी चाहिँ कसरी चल्दो रहेछ त्यतिखेर थाहा हुन्छ। यहाँ त के ठुटे राजा सबै, अहिले 601 जना राजा छन्, अवश्य राजा पाला आयो भने त 1000 जना हुन्छन्। त्यो हुन् फेरि हिजो चाहिँदैन भनेर फाल्ने पनि भन्दा अज्ञानी सब भएको कारणले धरती माता रोयो। हाम्रो भनाइ यहाँ यो। हरि ओम नमः शिवाय। अर्थात् जुन अविवेकी मेरा भक्तको निन्दा गर्छ त्यो म र महादेवकै निन्दा गरेको हुन्छ। जुन भक्तहरूले महादेवको निन्दा गरेको कारणले हामी त्यही महादेवका देवादिदेव महादेवका शिवांशी भएको कारणले हाम्रा जगतका स्वामी गुरु त्रिनेत्रधारीलाई ललकारेर बोल्दा, होच्याएर बोल्दा कुनै सम्प्रदायको गुरुहरूले फेरि आउरे बाउरे फुली भएका पुलिस प्रशासन होइन सिडिओ सबैलाई लिएर गएर उद्घाटन गरेर ठुला ठुला चाहिँ वारिपारी मिडिया अगाडि पछाडि लाएर धर्म सम्प्रदायको ढुङ फैलाउँदै श्रीलिङ्ग र पुलिङको पनि मतलब नगरिकन भारतको गुरुहरूका जय जय गाउँदै हे पत्रकार हो त्यो हरिदासको श्रीमती छैछन् सोध्न सक्दैनौ? हे पत्रकार हो त्यो हरिदासको गुरुको श्रीमती छैछन् सोध्न सक्दैनौ? जोगीहरूसँग किन खन्नेको छौ? जो बैरागी खरानी खसेर हिँड्छ जङ्गल जङ्गल हौ, जसले अन्याय गर्छ त्यसलाई कानुन धर्मको कानुनमा लगाऊ। कानुनले धर्मले कानुन बनाउनु पर्छ, कानुनले धर्म बनाउने होइन। यहाँ धर्मले बनाएको पृथ्वीमा राज गरेको हो, राजगरीले बनाएको पृथ्वी होइन। हाम्रो भनाइ यहाँ हो। के उल्टो लाग्यो? यसैले हिन्दू सनातनीहरू पनि मबाट टाढा, किन तितो शक्ति छ हो। यहाँ हामीले बनाएको भन्दैछन् सबैले, हामी भन्छौँ होइन धर्मले बनाएको पृथ्वी, धर्मले बनाएको पृथ्वीमा हामी बस्छौँ। अब यहाँ भन्दैछन् हामीले बनाएको पृथ्वी, ल त्यसो भए हामीले बनाएको भए यस्तै अर्को बनाइदिउँ नि त। ल बनाऊ त, राजाले बनाउने कि नेताले बनाउने कि प्रजाले बनाउने हो। त्यस कारण छिडी काम लाग्ने कुरा, एकछिन पत्याउने कुरा, भोलिसम्मलाई पत्याउने कुरा गरेर जनता भुस्याउने काम गरेको छ। त्यसकारण अधर्मले व्यस्थित भएको संसार छ। यो सङ्कट युग विशेष्य परिपूर्णस्य किं नाम के क्रियते शुभम् यत्का कृतं शिवाय भक्त्यं तत्कृतं स्याच्छे भूमे। परिपूर्ण परिपूर्ण शिवका लागि गर्नुपर्ने अन्य कुनै कल्याणदायक कर्म छैन, किनकि श्री शिवको भक्तका लागि जे जति गरिएको छ त्यो सबै शिव स्वरूपको लागि हो। शिव भक्तहरूले जहाँ देख्छन् त शिवकै स्वरूप देख्छन्। या ढुङ्गा पात होस्, वृक्ष होस्, रुख होस्, हिमाल होस्, जल होस्, तल होस्, नभ होस्, चोर होस्, फटा होस्, शिवको रूपै देख्छन् या शिवै देख्छन्। तर उसलाई चलाउने मन बुद्धि इन्द्रिय चाहिँ
अर्थै राक्षसी भावना। यसलाई पखाल्नको लागि भाँडो खाली हुनुपर्छ। पत्रम पुष्पम फलम योतम यो मराधेत कारणम यो मेधतिम ये नित्यम समे भक्तम प्रेम मम। जुन भक्तले मेरो आराधना गर्दा प्रेमपूर्वक नियमित रूपमा पात फुल फल चढ्छ चढाउँछ त्यो भक्त मेरो लागि ज्यादै प्रिय हुन्छ। जो भक्तले भावअनुसार अघि नै भन्नु हातमा जेसुकै ल्याओस् तर अश्रुधारा भगवान्लाई सम्झेर झारोस्। त्यो साधना एकदम चाँडो हो। हामी रुन बिर्सेको हो। हामीले जन्मिँदा जब 1 वर्ष या 2 वर्षभित्र हाम्रो एउटै मात्रै थियो, जे गरे पनि एउटै मात्रै औषधि थियो हाम्रो, जे गरे पनि हामीलाई पूर्ण हुने के रोइदिए पुग्थ्यो मात्रै रोए पुग्थ्यो। खाना आउँथ्यो, दबाई आउँथ्यो, औषधि आउँथ्यो, माया आउँथ्यो, प्रेम आउँथ्यो, सफा भइन्थ्यो, के गरे रोए पुग्थ्यो। जब जवानी भयौँ बाहिरी वातावरण सिक्यौँ, अरूले सिकायो, अन्त सिक्यौँ के बिर्स्यौँ रुन बिर्स्यौँ। हाँस्ने कुरो कहाँ पाइन्छ? त्यो हाँस्नलाई शान्त भएपछि हाँसिन्छ अरे। त्यो शान्ति भन्ने कहाँ छ भनेर खोज्दै हिँडेर भौँतारिएर कतै हामीले पूर्व जन्मको घरको साँचोको तालचा मारेर आएको साँचो हराएर यो मृत्युलोकमा खोजे चाहिँ भएको छौँ हौ। अगर त्यो साँचो भेटेर जान्छौँ या हराएरै जान्छौँ। अगर त्यो साँचो लगेन भने त ढोका खोलिँदैन, फर्केर यहाँ आउनुपर्छ। नाति पनाति खनाति के हुन्छ फेरि समय बलवान। अम हि जगतमाधो ब्रह्म परिवेष्टितम् उत्तमं पुरुषं तम परमात्मे हि गीयते। अझ मैले सृष्टिको आरम्भ जगत उत्पन्न गरिएको मलाई परिवेष्टित ब्रह्म पनि भन्दछन्। पालनकर्ता भएकोले म उत्पन्न पुरुष परमात्मा नामबाट सम्बोधित भएको छु। विष्णुले पनि मलाई पालन गर्नेको समयमा सहस्त्र प्राणीहरूलाई पाल्ने बेलामा म त्यसको पनि आधार, यानि कि विष्णु मेरो इष्ट हुन्, विष्णु मेरो इष्ट हुन्। अहम एवं ये सर्वज्ञम योगी नाम गुरु एवं धर्म कारणम तम गोप्तामम हिन्ताए वेदधि कथा। अर्थमये म ये सबै योगीहरूको अविनाशी गुरु हुँ। म नै धर्महरूको रक्षा र वेदका विरोधहरूको विज्ञान पनि हुँ। जुन वेदहरूको विरोध गर्नेवाला विज्ञान चढेको छु त्यो विज्ञानी पनि म हुँ। शिव भगवान् भन्नुहुन्छ वेदबाट चढी वेद परिचय भन्छन्, तर त्यो वेदलाई टेकेर गएर मेरै बदनाम गाउँछन् हो। भन्दा अहम म सबै योगी अविनाशी गुरु हुँ। अहम एवं ये सर्वज्ञम योगी नाम गुरु एवं धार्मिकाणम तम गोप्तम हेद्वम ए वेदवीरम। म सबै योगीहरूको अविनाशी गुरु हुँ। म नै धर्मात्माहरूको रक्षा र वेदका विरोधीहरूको विनाशकर्ता पनि हुँ। म योगीहरूको गुरु हुँ भन्नुभयो, योगीको होइन। योगीको गुरु त गृहस्थी, योगीको गुरु दिनीदाता। यो ठाडो प्रश्न मेरो उत्तर दिन सक्छौ कसैले भने ल्याऊ, र प्रश्न उत्तर पनि मैसँग त फेरि हो। योगीहरूको गुरु दाताको जसले खान लाउन दान दियो, जसले जसको घरमा आएर भित्या दियो, योगीहरूको दाता गृहस्थी। योगीको दाता शिव र शक्ति। योगी योगद्वारा घियते यानि कि पृथ्वी जल तेज आकाशद्वारा बनेको यो शरीरसँग त्यति माया राख्दैनन्। अघि नै मैले भने कुन घोडालाई पालेको छौँ हामीले? हाम्रो शरीरभित्र 2टा घोडा छ। एउटा आत्मारूपी घोडा, यो भोलि शरीर छोडेर जाने। एउटा कर्मरूपी घोडा, कर्म बन्धन र आफ्नो आफन्तलाई र आफ्नो देश आफू बाँच्नको लागि बचाउनको लागि प्रेरित गरेर कुद्ने 2टा घोडामा कुनलाई बढी हामीले पालन पोषण गऱ्यौँ आजसम्म? बस यस्तै त छ परिणाम। यसैले जुन घोडा हामीले पुज्यौँ त्यही घोडा पाउने हो। हरि ओम।
अहम हि सर्वराचे मुन तोय गे योगी नामी संसार हेतु रे वामहम सर्व संसारो वर्जितम। अर्थ म नै योगीहरूलाई संसारका सबै किसिमका बन्धनहरूबाट मुक्त गराइदिन्छु। म सम्पूर्ण संसारबाट पृथक भए तापनि संसारको आदि कारण रचना गर्ने मै हुँ। पृथक अलग भए तापनि यो पानी पार्ने वरुण देवता हामीले नदेखे तापनि पानी त देखिरहेछौँ नि। हो पानी पार्ने इन्द्रको आदेशद्वारा वरुण देवता बलहा मेघहरू यावत मिलेर यिनीहरूको आफ्नो परिवार छ पानी पार्ने। यिनीहरूको परिवार यी पानी पारी नदेखि पानी त देखेका छन्। यसै भगवान पनि यही भन्नुहुन्छ, परमात्माको यो संसार आदि कारण हुनुहुन्छ। उहाँ आफैले क्रिया गरे नगरे तापनि क्रियाको कारण उहाँ नै हुनुहुन्छ। माया उहाँबाट पर भए तापनि मायाको अधिपति पनि उहाँ आफै हुनुहुन्छ। हरि ओम नमः शिवाय। शिवाय सततम नमो नमः पार्वती पति हरे परमात्मे नमो कर्त कलशनाशाय श्री योगी रूपाय नमो नमः। साम्ब सदा शिव गौरीपति हर महादेव शम्भु। पानी फुलै पर्यो है। अहम एवं हि संहर्तां स्रष्टा अहम परिपालकम मायावे मामिकम ये शक्ति मारी लोक विमोहिनम। हरि ओम नमः शिवाय। व्याख्या भगवान श्री शिव भन्नुहुन्छ, यो संसार मबाटै उत्पन्न हुन्छ, यसको पालन पोषण पनि मबाटै हुन्छ र किनकि कार्य सधैँ आफ्नो कार्यमा विद्यमान रहेको हुन्छ। कार्य सूर्य नारायणले एक दिन कार्य नगर्नु हो त यहाँ जगत अन्धकार हुन्छ। यसैले मैले पनि कार्य गर्न प्रेरित यदि नगर्ने हो भने त यो संसार बर्बाद हुन्छ। यसैले हे राम किनकि कार्य सबै आफ्नो कारण विद्यमान रहेको हुन्छ। कार्यमा कारण विद्यमान। यसैले त भन्छौँ दबाई घाउ लाग्नुभन्दा अगाडि औषधि बनाइदिइसकेका छ हामीलाई। हामीले औषधि नखोजेर शरीर बनाउनुभन्दा अगाडि मुक्तिको बाटो नै बनाइदिइसकेका छ हामीलाई, हुँदैन गाडी। यसैले जसरी माटो कारण हो भने घडा त्यसको कारण माटोको घडा कारण हो। माटोबाट बनिएको ज्ञानी व्यक्तिले माटो भनेर चिन्छ भने अज्ञानी व्यक्तिले माटोद्वारा बनाइसकेको घडालाई भन्छ भाँडो। भाँडो वास्तविक माटोको हो भन्ने उसले क्लियर शब्द बोल्छ। यसैले त घडा नभएपछि फेरि त्यो माटो हुन्छ वा माटो मात्र रहन्छ। त्यसपछि सृष्टिको कारण परमात्मा हुन् तथा प्रलयका समयमा त्यो फेरि परमात्मा विलय हुन्छन् प्रभु। यसपछि फेरि सृष्टि हुन्छ, यानि कि लय र प्रलय यो पृथ्वीको चक्र हो। माम एवं चय परा शक्तिर्या चय विद्यते गियते नाशयामिं च तम्मायाम योगी नाम हृदय सचिता। अर्थ मेरो यो पराशक्तिलाई विद्या भन्दछन्। मैले नै योगीहरूको हृदयमा बसेर त्यो अज्ञान उत्पन्न गराउने तथा संसारमा घुमाउने मायाको विनाश गरिदिन्छु। यानि कि परा र अपरा, परा अपरा। पराको अर्थ धेरै पर, अपाराको अर्थ त्यो परबाटै नदेखिने कुरालाई अपरा भन्छ। र त्यहाँ धेरै त्यति परको योगीहरू त्यहाँसम्म पुग्छन्, त्यतिसम्म पुग्छन्। र त्यहाँ पुगे पनि तिनी योगीहरूलाई पनि वास्तविक यहाँभन्दा सुख संसार छ। म संसारलाई सुख दिनको लागि खातिर दुःख पाइरहेको छु त मैले त्यो संसारलाई सुख दिनको लागि ठाउँमा तिमीहरूको स्थान त्यहाँ हो। इन्द्रलाई इन्द्र ठाउँमा, कुबेरलाई कुबेर धाममा, बरुडलाई बरुड लोकमा, कुबेरलाई यावत लोक, सूर्यलाई सूर्य लोकमा। यो यावत लोकमा उनीहरूको लोक यहाँ मात्रै। उनीहरू आफ्नो भोग विलास पनि छ, तर यहाँ त्यस्तो छैन। यहाँ त
मात्रै म यो जगत धारण गर्नको लागि मात्रै म तपस्या गर्छु र क्षणिक समयमा र कुनै समयमा मेरो यो रमणीयको लागि गौरी पार्वती या सतीदेवी लिएर म रमण पनि गर्छु, जसले गर्दा मेरो बीजबाट मेरो अंशबाट शिवको शिवांशीबाट गणेश कुमारहरू यावत पुत्रहरू छन्। त्यसै कारणले साधु सन्तहरूले त यो भेद देखाएर नर र नारीको चाहिँ भेद देखाउनु ऋषिमुनिसँग ऋषिपत्नी हुँदैन भन्नु यो साधुहरूको अज्ञानता हो, घमण्डता हो, मूर्खता हो, अज्ञानताको प्रकाश त हो। ज्ञानी त भए भने तर जहाँ जुन ठाउँबाट आफू जन्मेर आए त्यसलाई हेलित्व गर्ने यो साधुहरूको त अज्ञानताको प्रकाश त। यिनलाई भन्छन् मात्रै गुरुमुखी, धर्ममुखी हो। यिनीहरू पितृमुखी होइन। पहिला त गुरुहरूको चेला बन्ने साथै जनै चुडाल्छन्, जनै फालिन्छन्। गुरुमुखी भएपछि कुल शराबी भए। कुलको ऋषिमुनि को तिमीले बनाएको गुरुको हो, स्टेटै छ नि होइन। के आँखाले देखेको गुरुलाई मानेर अदृश्य जुन संसार कुलदेखि धान्दै आज त्यसलाई बिर्स्यौ त भन्दा को हौ जोगी? अगर जोगीलाई गृहस्थी थिएन भने कहाँ छौ जोगी? चोर्न हिँडिहाल्छौ नि भोलि, काम गरेर खान त लाद्दै हाल्छ। योगी बन, धर्म प्राप्त गर। यस कारणले जोगी र योगी छुट्याउन नसक्ने व्यक्ति धर्मादि त्यो पनि हो। मवेवोचय परम शक्तिम यम साविध्यते येते नाशयामिं समतामायम योगिनम हृदय सचिताम्राम। म अर्थ यो परमात्मालाई विद्या विद्या अविद्या, यो परमात्माबाट विद्या र अविद्या। अमेवं जगत्मयं सकलं जगत् मग्धम उपदेम्येश्रम चेत विलियते। अर्थ म नै समग्र जगत हुँ तथा यो जगत ममा नै रहेको छ। यो सबै मबाटै उत्पन्न भएर मैमा विलय हुन्छ राम। हि भगवानासम ये चित्ते सनातनम परमात्मा परम ब्रह्म भक्तम हान्यति भीते। अर्थमा परमात्मा स्वयं प्रकाश र सनातन हुन् तथा म परब्रह्म बाहेक अरू कोही छैन। हरि ओम नमः शिवाय। एक सर्वान्तरम शक्तिम करोति विविधम ए जगति आस्थायम ब्रह्मांडम रूपम मन्ये एवं दृश्यता। अर्थ जुन सर्वव्यापी एउटै शक्तिले ब्रह्मको स्वरूप लिएर अनेकौं प्रकारका जगतको रचना गर्छ, त्यो शक्ति मेरै हो र म नै अवस्थित भएको छु राम। अन्य च शक्तिर्वे पोलम संस्थामय तिम एच्या जगति भोक्ताम नारायणो देवो जगन्नाथो ये जगन्मया। यसैले दोस्रो शक्तिको नारायण देवता जगन्नाथ हुन्, विष्णु हुन् भने भएको र समग्र जगतको स्थापना पालन गर्नुहुन्छ। दोस्रो शक्ति विष्णु हुन्। विष्णुकै अनेक रूप राम कृष्ण हुन्। त्यसैले सम्प्रदायका व्यक्तिहरूले विष्णु पनि जान्दैन। औ तुलसिया महितम शक्तिहीनतम ए सकलम जगत तामसी से संख्यातम काल के रौद्र रूपिणम। यसरी नै तेस्रो मान शक्ति छ जसले समग्र जगतको संहार गर्छ। त्यो तामसी शक्ति भनेको मेरो रुद्र स्वरूप हो राम। म तामसी शक्ति तामसी शक्तिद्वारा म रुद्र तेज धारण गरेर जगतलाई नसंहार पनि गर्छु। यसैले सृष्टि पालन, सृष्टि कर्ता र सृष्टि संहारकर्ता को हुन् त भन्दा त्रिदेव महादेव। यसैले मन ध्यान माम प्रणश्यन्तिम के चित्तयेन नोचा परे अपरे भक्ति योगिनम कर्म योगिनम चापरे। अर्थ मलाई कसैले ज्ञानद्वारा, कसैले ध्यानद्वारा देख्न भन्ने, कसैले भक्ति योग र कसैले कर्म योग र मेरो पूजा गर्दछन्। तर सर्वेषां एवं भक्ति नामृष्टं प्रियते मम यो हि ज्ञानेन मम नित्यं राधयेत्यर्गे नान्यथा। तर यस प्रकार भक्तहरूमध्ये जसले सधैँ ज्ञानका माध्यमद्वारा मेरो आराधना गर्छ त्यो मेरो लागि सधैँ प्रिय हुन्छ राम। हरि ओम। अन्य च यत्र भक्तं ये मदाराधनाङ्कं ते अपि मम प्राप्नुवन्येवं नावर्तेक्येतुर्नैपुमन्। अर्थ जुन भक्तले मेरो उपासना गर्छ उसले मलाई प्राप्त गर्दछ र उसले फेरि जन्म लिँदैन राम।
मया ततोमेदं कृतिसन्नं प्रधान पुरुषाखात्मकं मयैवं स्थितं सर्वं मया प्रियते जगते। अर्थ यो प्रधान पुरुषात्मा समग्र जगत मबाटै उत्पन्न भएको हो तथा मैमा अवस्थित छ र मबाटै प्रेरित छ। राम नाम प्रियेतं प्रियं परम योगायमाश्रितां प्रेरो यामी जगत कृति सन्मेतं धो वेदये समृतम्। अर्थ विद्वानहरूका अनुसार म यिनीहरूको प्रेरक होइन, तर हे परम योगी साधना गर्ने ब्रह्माण्डहरूमा सम्पूर्ण संसारलाई प्रेरणा दिने शक्ति हुँ भनेर जान्ने व्यक्ति मुक्त स्वरूप हुन्छ। संसारलाई ज्ञान दिएर आफू ज्ञानी भएर जाने व्यक्ति मुक्त। वश्यावेशेकमेदं ये वर्तमानं ये सुवादतं करोति कालो अवानमायुगेश्वरं स्वयं। अर्थ म सब संसारमा स्वाभाविक रूपमा वर्तमान रहेको छु र म सबैतिर देख्दछु, तर यो सबै काल स्वरूप महायोगेश्वर भगवान श्री शिव आफैले गरेको हो। योगात्मा प्रचेते योगी मम शास्त्रे पे सूर्य योगेश्वरेश भगवान महादेव महाप्रभु। अर्थ विद्वानहरूले मेरो शास्त्रको अनुष्ठान गर्नेलाई योगी भन्दछन्। योगी जसले भगवान शिवको आराधना गर्छ, कमाउनको लागि गर्ने योगी, तर उनलाई प्राप्त गरिने योगी लिन डराउँछ। तथा महाप्रभु भगवान श्री महादेवलाई योगी मध्ये श्रेष्ठ पुरुष भन्दछन्। योगेश्वर। यसैले प्रभु अनुष्ठान गरेर योगको सिद्धि प्राप्त गर्ने अभिलाषा राख्दछन्, तिनीलाई विद्वानहरूले योगी भन्दछन्। महत्त्वाति सर्वत्रिमानं परत्व परोमे दृष्टिते प्रच्युते भगवान् ब्रह्म महादेव योगेश्वरम्। अर्थ महादेव भगवान श्री महेश्वर समग्र प्राणीहरूको अधिकार आदित्य परम वा टाढा रहनु भएकोले उहाँलाई परब्रह्म योगेश्वर पनि भनिएको हो। युमावेवं विजानाति मा योगेश्वरेश्वरं स्वविकल्पेन योगेनं पूज्यते नात्र संशय। अर्थ जसले मलाई यस प्रकारले मा योगीहरूको ईश्वर भनेर जान्दछन्, जसले विकल्प रहित योग प्राप्त गर्नेमा कुनै त्रिविधा छैन। ए प्रेरित ए देवं परमानन्दमाश्रितां नित्यामिं योगिं सततं यतदेव सदेवद्यते। हरि ओम। अर्थ परमानन्द स्वरूप अवस्थित भएर सबैलाई प्रेरणा दिने देवता आहु तथा योगीको रूपमा म नै निरन्तर नृत्य रहन्छु। जसले यो कुरा जान्दछ त्यही वेदको ज्ञाता हो भन्दै हरि ओम। यो समग्र सृष्टिको कारण वा आदि कारण परब्रह्म तथा उहाँद्वारा शिवबाहेक शिवद्वारा रचना भएको हो र ब्रह्मद्वारा सृष्टि भएको विष्णुद्वारा पालित भएको हो र उनै परब्रह्म परम स्वरूप क्षेर पुरुषमय हो भन्दै यसरी श्री सतमणि माता श्री कुलकुमारी तथा साहित्यिक श्रीमणी माता श्री लोकमय धारको माध्यम पुत्र नगरपालिका माथिल्लो पाटन संसभा जिल्ला निवासी परब्रह्म परमात्माको अध्ययन अनुकम्प अधिप्रेम अवोग आशीर्वाद सरल नेपाली भाषा अनुपण्डित पद्म पुराण अन्तर्गतको शिव गीता नामम ब्रह्मको परिभाषा विषय योग 17औं अध्याय पूर्ण भयो। अब लास्ट 1 अध्याय बाँकी छ। विशेष गरी मैले बोलेको शब्दहरू अलि कडवा निस्किन्छ। वास्तविक वैदिक सत्य सनातनले र वैदिक सत्य सनातन मान्ने साकारी निराकारी अघोरी बाबाको ठाडो चुनौती छ, जसले गर्दा श्रीलिङ्ग र पुलिङ्ग पनि लै बाह्रखरी पनि सिधा क्लियर बोल्न नजान्नेहरूलाई विश्व हिन्दू महासङ्घले कसरी भारतले बनाएर ल्याएको गिरिपुरीहरूको जय गाउने गुरुहरूलाई गुरु भन्छौ, यसको प्रश्न उत्तर मलाई चाहियो। के विश्व हिन्दू महासङ्घ श्रीलिङ्ग र पुलिङ्ग यो नारी शब्द कि लाग्छ, पुरुष शब्द को लाग्छ भन्ने मेरो गल्ती हो? यो मेरो सोधाइ। यसको विश्व हिन्दू महासङ्घले दिनुपर्छ, होइन भने नेपालमा हिन्दू मुर्दाबाद भनेर म आफै निस्किनेवाला। सनातन जिन्दाबाद, वैदिक जिन्दाबाद। मेरो वचनमा खोट लाग्ने छ भने तपाईँहरूले प्रतिक्रिया जनाउनु होला, होइन भने सबै माई खाने भाँडाका हिन्दू हुन् भन्ने कुरो भन्दै यो शिव गीतालाई यही वर्णन गर्छु। किन बारम्बार भन्छु, रसो रजो तम त्रिगुणधारी म शिव अंशी सोहम शिवोहम दासोहम शिव शक्तिको पुजारी हुँ।
मातृभूमि नेपालको जय गाउने खालको हुँ, ब्रह्माण्डो प्राणी र भूमिको जय भन्ने खालको हुँ, सनातन धर्मको र वैदिकको जय भन्ने हुँ, हिन्दू टुक्रिएर जातिमा गयो, जाति टुक्रिएर अहिले झगडा भयो भन्ने खालको हुँ। यस्तो झगडामा विसङ्गमा धर्मका गुरुहरूले यो विख्यात खाएर सम्प्रदायले पनि त्यस्तै व्यक्तिहरूलाई मान सम्यता दिँदाखेरि हिन्दू महासङ्घका गुरु को हुन् त्यो मलाई थाहा छैन, म चिन्दिनँ, मलाई पनि उहाँहरूले चिन्नुहुन्न, किनकि उहाँहरूले लाइसेन्स लिएकोलाई चिन्नुहुन्छ ल, मसँग लाइसेन्स छैन, ब्रह्मज्ञानको लाइसेन्स छ, अति छ मसँग भने तपाईँहरूलाई च्यालेन्ज छ। किर को भन्ने व्यक्ति अहिलेसम्म को भन्दै सानो कुरा नसोच्नु होला। सानो र ठुलो कुरामा अगर तपाईँले ख्याल गर्नुहुन्छ नि, किमा मेरी आमा काली, कोमा भगवान् संहारकर्ता नटराज रुद्रको रूपले तपाईँहरूलाई सम्हार र संहार गर्नेछ। बस त्यही ठेलामा चाहिँ दरबारमा तपाईँहरूको अकाल मृत्यु हुनेछ। यो कलिको धर्म सम्प्रदाय खोलेर ढुङ मचाएको तपाईँहरूको कपडाको दोकान मान्छे अनुसारको रङ दिएर धर्म अनुसारको रङ दिएको व्यापारको परिणाम हो, भगतना भोग्नुपर्छ। त्यसैले हो यति हो भने प्रश्नको उत्तर पाऊँ, होइन भने तिम्रा प्रश्नको उत्तर मैसँग छ भन्दै जय भोलेनाथ सबको सद्बुद्धि दे। जननी जन्मभूमि माता सहस्र ब्रह्माण्ड प्राणीको मानव जातिको सद्बुद्धि दे भन्दै अहिले विसर्जनमा गए। जय भोलेनाथ।